हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेको छौँ र फ्र्याक्सन्सको बारेमा स्टडी गरिरहेको थियौँ हामीले। फ्र्याक्सन्समा आज हामी सब्ट्र्याक्सन अफ लाइक फ्र्याक्सन्सको बारेमा हेर्न गइरहेका छौँ। अघिल्लो भिडियोहरूमा हामीले एडिसनहरू, न्युमेरेटर डिनोमिनेटरहरू के हो भनेर हेरिसकेका छौँ र आज हामी यो सब्ट्र्याक्सन कसरी गरिन्छ लाइक फ्र्याक्सनमा त्यो कुराहरू हेर्न गइरहेका छौँ। सपोज हामीसँग यहाँनिर एउटा ब्रेड छ होइन, यो ब्रेडलाई हामीले के गर्ने रहेछौँ त चारवटा इक्वल भागमा डिभाइड गर्ने रहेछौँ है। ल यो एउटा भाग भयो, यो दोस्रो, यो तेस्रो र यो चौथो भाग हुन गयो। ल अब यो चारवटा भाग जुन छ, यो चारवटा भागलाई के गरियो त चारवटा भागमा हरि टेक्स 3 पार्ट्स, हरि टेक्स 3 पार्ट्स भनेपछि हरिले कतिवटा पार्ट लियो, चारवटा ब्रेड को पार्ट थियो टोटलमा, चारवटा पार्टमा तीनवटा पार्ट उसले लियो होइन। तीनवटा पार्ट लिएपछि के हुन्छ, टोटल फ्र्याक्सन अफ ब्रेड टेकन बाई हरि कति हुन्छ त टोटल फ्र्याक्सन भनेको जम्मा जम्मी चारवटा पार्ट थियो, उसले लियो तीनवटा भनेपछि 3/4 हुन गयो। र अब के छ त भन्दा फ्रम दि 3 पार्ट्स हरि गिभ्स 1 पार्ट टु राधा है। जुन तीनवटा पार्ट हरिले लिएको थियो त्यो तीनवटामा एउटा चाहिँ हरिले कसलाई दिने भयो त राधालाई दिने भयो। सपोज यो हाम्रो तीनवटा पार्ट कसले लियो त हरिले लियो होइन, तीनवटा पार्ट हरिले लियो र यसको एउटा पार्ट जुन छ त्यो एउटा पार्ट चाहिँ कसलाई दिने भयो त राधालाई दिने भयो। ठिक छ, एउटा पार्ट कसले पायो, राधाले पायो भनेपछि फ्र्याक्सन अफ ब्रेड, फ्र्याक्सन अफ ब्रेड टेकन बाई राधा, टेकन बाई राधा। अब यहाँनिर हेर्नुहोस् त, ऊ हरिले के गर्यो त, उसँग तीनवटा पार्ट थियो, तीनवटा पार्ट हुँदा 3/4 भयो। अब हरिले एउटा राधालाई दिनुको मतलब उसको एक पार्ट घट्यो होइन, यो एउटा पार्ट घट्यो भनेपछि राधासँग कति होला, ब्रेड जम्मा जम्मी चारवटा पार्टमा डिभाइडेड छ, चारवटा टोटल पार्ट छ र एउटा पार्ट राधाले पायो भने चाहिँ 1/4 भयो। अब यसपछि कतिवटा पार्ट चाहिँ हरिसँग रह्यो होला त भन्दा क्वेसन के आउँछ त हाम्रो, हाउ मेनी पार्ट्स डज हरि ह्याभ, हरिसँग हरि ह्याज हुन्छ है, हरि ह्याज। ल कतिवटा हुनुभयो हेर्नुहोस् त, एउटा दिइसकेपछि त हरिसँग कतिवटा रहने भयो, यहाँनिर हरिसँग त दुईवटा मात्रै रहने भयो भनेपछि चारवटा टोटल छ र हरिसँग अब दुईवटा मात्रै बाँकी रह्यो भनेपछि यहाँनिर हरि ह्याज 2/4 पार्ट अफ टोटल ब्रेड भनेर लेख्न सकिन्छ होइन। चारवटा पार्टमा दुईवटा पार्ट चाहिँ हरिसँग रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। अब यो कसरी भेट्न सकिन्छ होला त भन्दा हरिसँग पहिले 3/4 पार्ट थियो, 1/4 पार्ट कसलाई दियो त राधालाई दियो भनेपछि यहाँनिर हामीले माइनस गऱ्यौँ भने उसँग तीनवटा चक्लेट छ, तपाईँसँग तीनवटा चक्लेट छ, एउटा साथीलाई दिनुभयो भने तपाईँसँग कतिवटा चक्लेट बाँकी रहन्छ, दुईवटा बाँकी रहन्छ। त्यसलाई कसरी भेट्न सक्नुहुन्छ, 3 - 1 गऱ्यो भने 2 आउँछ नि, यहाँ पनि त्यही हो। अब 4 त डिनोमिनेटर एडिसनमा जे रुल थियो यहाँ पनि त्यही हो, यहाँ 4 आयो, यतापट्टि 3 - 1 भनेपछि यहाँनिर कति भयो त 2/4 रहने भयो होइन। हो यसरी चाहिँ यहाँनिर सब्ट्र्याक्सन भयो भनेर भन्न सकिन्छ। जस्तै यसको अर्को इक्जाम्पल हेर्ने हो भने मैले यो एउटा लिएँ यहाँनिर फिगर, यहाँनिर मैले एउटा यहाँनिर यहाँसम्म जोडौँ, त्यसपछि यहाँनिर अर्को, यहाँनिर एउटा लिउँ, त्यसपछि यहाँनिर अर्को पार्ट लिएँ अरे। ल चारवटा पार्ट मैले यहाँ बनाएँ, यो दुईवटा पार्ट
त्यसपछि यो 3वटा पार्ट, यो 4वटा पार्ट है। सोच्नुहोस् इक्वल पार्ट छ। यहाँनिर अब मैले के गरेँ त, सपोज सुरुमा मैले यो पार्ट पनि लिएको थिएँ होइन। त्यो माथिकै इक्जाम्पल हेरौँ न, ब्रेडलाई 4वटा पार्टमा डिभाइड भएको थियो होइन। ब्रेड 4वटा पार्टमा डिभाइड भएको थियो। हरिसँग कतिवटा पार्ट थियो त, 3वटा पार्ट थियो है। यो हरिको लागि मात्रै हो। अब उसले राधालाई एउटा पार्ट दियो, ठिक छ। राधाले एउटा पार्ट दियो भने चाहिँ यो पार्ट रहेन। अब यो पार्ट हामीले गर्न मिलेन, ठिक छ। यो पार्ट हामीले गर्न मिल्दैन। सपोज यस्तो गरौँ, सुरुमा हरिसँग कति रहेछ त भन्दा 3/4 रहेछ। अब यसपछि हामीले यहाँनिर सपोज गरौँ, उसले एक पार्ट त राधालाई दियो भनेपछि यो पार्ट उसको रहेन उसँग होइन। यो पार्ट गर्न मिलेन। यो पार्ट गर्न मिलेन भने चाहिँ हरिसँग कति बाँकी रह्यो त भन्दा अब यो पार्ट र यो पार्ट मात्रै गर्न पाइयो। फाइनल्ली कति भयो त, जम्मा 4वटा पार्ट छन्। अब त्यो एउटा पार्ट खाइसकेको छैन भनेर सपोज गर्नुहोस् न, यो एउटा पार्ट खाएको छैन, जम्मा 4वटा पार्ट छ। त्यो 4वटामा 2टा पार्ट कोसँग रह्यो त, हरिसँग रह्यो। जब यसरी तपाईँले क्रस साइन देख्नुहुन्छ बुझ्नुहोस् कि त्यो पार्ट चाहिँ क्यान्सल आउट भयो, कसैलाई दियो हरायो भन्ने कुराहरू सोच्न सकिन्छ। जस्तै क्वेसन्सहरू छ यहाँनिर। पहिलो क्वेसन्स हामीसँग छ, सपोज यसलाई नै लिन सकिन्छ हामीले यहीँनिर होइन। नयाँ बनाउँ यसलाई ल। सपोज यसलाई मैले यता ताने, यसलाई यतापट्टि ताने, यसलाई नै हामीले यसरी काम गर्न सकिन्छ। यहाँनिर ठ्याक्कै एउटा रेक्टेङ्गल क्रिएट गर्ने हो। यहाँनिर ठ्याक्कै यसरी एउटा, ल यो भयो होइन। अब यहाँनिर हामीले 5वटा पार्ट बनाउँ ल। 1 2 3 4 5 है। 5वटा पार्ट हुन गयो। अब यो 5वटा पार्टमा चाहिँ के लिन सक्यो त भन्दा सपोज यो 4वटा पार्ट चाहिँ फिलअप भइसकेको थियो भन्नाले 5वटा पार्ट छ टोटलमा। 5वटा पार्टमा 4वटा पार्ट चाहिँ युज भएको थियो अथवा कसैले लियो, तपाईँले डिस्ट्रिब्युट गर्नुभयो, कसैलाई दिनुभयो, हो यस्तो कुरा सोचौँ। भने सुरुमा कति रहेछ त यहाँनिर हेर्नुहोस् त, जम्मा 5वटा पार्ट छ। 4वटा पार्ट यहाँनिर के छ, सेडेड छ। अब यहाँनिर के भयो त, सपोज यो 2टा पार्ट चाहिँ तपाईँले कसैलाई दिनुभयो अरे, ठिक छ। यहाँको जुन 2टा पार्ट छ, यो 2टा पार्ट तपाईँले कसैलाई दिनुभयो। अब 2टा पार्ट दिइसकिसकेपछि यहाँनिर के हुन्छ त, 2टा पार्ट गइसक्यो। 2टा पार्ट गयो भने चाहिँ कति रह्यो त, अब 2/5 रहने भयो। खासमा त्यो हुन्थ्यो होइन। अब कसरी 2/5 रह्यो होला भन्ने कुरा भेट्न सकिन्छ त भन्दा यहाँ यसरी काम गर्न सकिन्छ। जस्तै जति बेला हामीले यो क्यान्सल गऱ्यौँ, सुरुमा 4/5 थियो माइनस, अब हामीले 2 पार्ट त कसैलाई दिउँ, 5 पार्टको 2 भाग कसैलाई दिउँ हामीले। 4 भाग थियो हामीसँग, 2 भाग चाहिँ सेटबाट हटाइयो होइन। अथवा यसरी पनि बुझ्न सकिन्छ, यो 2 भाग यहाँनिर यसरी, यसलाई यसरी हटाइदिन सकिन्छ यहाँनिर है। यसरी हामीले यसको सेडिङ पोर्सन चाहिँ हटाइदिउँ भने यहाँनिर, अनि यो 2 भाग त के भइरहेछ त, अझै पनि बाँकी नै छ। 2 भाग सेडिङ नै छ भनेपछि 2 भाग हाम्रो सेडिङबाट हट्यो नि त, भने चाहिँ -2/5 भने चाहिँ यहाँनिर हामीले 4 - 2/5 = 2/5 भनेर गर्न सक्छौँ है। त्यसै गरी अर्को क्वेसन हेरौँ यहाँनिर। सपोज यहाँनिर छ, यहाँनिर मैले 1 अनि यहाँनिर 2, त्यसपछि यो भनेको हाम्रो 3 भयो अरे, त्यसपछि यो भनेको 4 भयो, त्यसपछि यो भनेको 5 भयो। यहाँनिर 6वटा पार्ट छ भनेर सपोज गरौँ। अब 6वटा पार्टमा जम्मा 5वटा पार्ट चाहिँ यसरी सेडेड छ अरे है। 5 पार्ट चाहिँ हामीले सेट गरेका छौँ। जम्मा कतिवटा पार्ट छ त, 6वटा पार्ट छ। 6वटा पार्टमा 5वटा पार्ट चाहिँ हामीले के गरेका छौँ, यसरी सेड गरेका छौँ यहाँनिर, ठिक छ। अब यहाँनिर 5वटा पार्ट हाम्रो सेड भइरहेछ,
यो सेड भइसकेको पार्ट भने चाहिँ हाम्रो टोटल सेडेड पोर्सन कति छ त यहाँनेरि टोटल अथवा फ्र्याक्सन अफ सेडेड पोर्सन फ्र्याक्सन अफ सेडेड पोर्सन भनेको जम्मा जम्मी टोटल नम्बर अफ पार्ट 6 छ सेडेड पोर्सन कति छ 5 छ है सेडेड पोर्सन कति छ 5 छ यहाँनेरि अब सपोज गरौँ यो पोर्सन हामीले हटाइदिउँ यो पोर्सन हामीले हटाइदिउँ भने हामीले के गर्नुपर्ने हुन्छ अब कति सेडेड पोर्सन बाँकी छ भन्दा 5/6 माइनस 1/6 चाहिँ के गरिम त हामीले कसैलाई दिउँ हैन हामीले 6 भागमा डिभाइड गरेका थियौँ सपोज हामीले यसरी 6 भागमा डिभाइड गरेका थियौँ ठीक छ र 5 भाग हामीले लियौँ यो 5 भाग हामीले लियौँ यो त्यसपछि यो एउटा भाग कसैलाई दियौँ भने हामीसँग त कति बाँकी रहन्छ 5 - 1 रह्यो जस्तो यहाँ पनि त्यही गर्यो तर जस्ट पार्ट्समा काम गर्यो भनेपछि 5/6 - 1/6 भनेको 5 - 1/6 गर्नु पर्यो यहाँनेरि 4/6 हुने भयो यसको एन्सर चाहिँ ठीक छ यसरी काम गर्न सकिन्छ है अब कस्तो कस्तो क्वेसन दिन सक्छ भन्दा जस्तै सब्ट्र्याक्ट दिज लाइक फ्र्याक्सन्स भनेर दिन सक्छ अब के हुन्छ यहाँनेरि 5/7 - 2/7 इज इक्वल्स टु लेख्छ यहाँ तल यसरी 7 लेख्ने डिनोमिनेटर सेम हुन्छ त्यसपछि न्युमेरेटर सब्ट्र्याक्ट गर्ने अब 5 - 2 भनेको कति हुन्छ 3/7 हुन्छ त्यसै गरी नेक्स्ट के छ त 9/10 - 6/10 छ अब तल डिनोमिनेटर 10 लेख्ने यतापट्टि 9 - 6 गर्ने यहाँनेरि 3/10 हुन गयो है यसरी हामीले के गर्न सकिन्छ यसको काम गर्न सकिन्छ त्यसपछि फ्र्याक्सनको अब क्वेसन्सहरू फ्र्याक्सन्सको हामीलाई क्वेसन्सहरू जस्तै अरू के सोध्न सक्छ होला त भन्दा ल हेरौँ है त जस्तै के हुनसक्छ त मेन्टल स्पिडको क्वेसनहरू गर्न सकिन्छ हैन मेन्टल स्पिडको क्वेसनहरू गर्न सकिन्छ कस्तो कस्तो क्वेसन हुनसक्छ सपोज हाम्रो मेन्टल स्पिडमा एडिसन सब्ट्र्याक्सनको काम सोध्न सक्छ जस्तै 3/7 + 2/7 भनेको कति हुन्छ तल 7 लेख्ने यता 3 + 2 लेख्ने 5/7 जति सक्दो छिटो गर्ने है यहाँनेरि बीमा 1/6 छ प्लस 3/6 छ अब लाइक फ्र्याक्सन हो किनभने डिनोमिनेटर सेम छ तल 6 लेख्ने यहाँनेरि 1 + 3 लेख्ने यहाँनेरि 4/6 लेख्ने त्यसै गरी तेस्रो क्वेसनमा छिटो छिटो गर्नु होला 3/8 + 4/8 छ अब तल डिनोमिनेटरमा 8 लेख्ने यहाँनेरि 3 + 4 लेख्ने यो भनेको कति हुन्छ 7/8 हुन्छ त्यसै गरी अर्को के छ यहाँनेरि 2/9 छ प्लस 5/9 छ यहाँनेरि 9 छ यतापट्टि 2 + 5 छ 2 + 5 भनेको 7 यहाँ 9 आउन गयो यहाँनेरि सबै हामीले लाइक फ्र्याक्सन्सको मात्रै काम गरिरहेछौँ है अर्को क्वेसन छ 4/10 + 5/10 अब सेम डिनोमिनेटर छ तल एउटा डिनोमिनेटर आउँछ माथि न्युमेरेटरमा 4 + 5 गर्नु पर्यो 4 र 5 जोड्दा कति हुन जान्छ त यहाँनेरि 9 हुन्छ 9/10 भयो त्यसै गरी अर्को क्वेसन हेरौँ यहाँनेरि 2/3 - 1/3 छ अब 3 जस्ताको त्यस्तै लेख्ने यता 2 - 1 लेख्ने यो भनेको 1/3 आउन गयो त्यसै गरी नेक्स्ट क्वेसन के छ 3/4 - 2/4 छ अब यहाँ तल 4 लेख्ने यतापट्टि 3 - 2 लेख्ने यो भनेको कति आउँछ 1/4 आउँछ अर्को भनेको हाम्रो 4/5 - 3/5 छ यहाँ तल 5 लेख्ने हैन डिनोमिनेटर लेख्ने यतापट्टि 4 - 3 = 1/5 लेख्ने त्यसपछि अर्को छ यहाँनेरि 5/7 - 2/7 = यहाँनेरि 7 छ यतापट्टि 5 - 2 छ यो भनेको 3/7 हुने भयो त्यसै गरी नेक्स्ट क्वेसन भनेको यतापट्टि 7/9 - 5/9 छ 9 डिनोमिनेटर तल लेख्ने यतापट्टि 7 - 5 गर्ने यो भनेको 2/9 हुन जान्छ त्यसै गरी अर्को छ यहाँनेरि 9/10 - 2/10 10 तल लेख्ने यतापट्टि 9 - 2 भनेको 7/10 लेख्न सकिन्छ ठिक छ कुरा सिम्पल छ अब अर्को खालको क्वेसन्सहरू पनि छ हामीसँग यहाँनेरि एडिसन र सब्ट्र्याक्सनकै क्वेसन्सहरू छ त्यो पनि हेरौँ है त क्वेसन के छ भन्दाखेरि यहाँनेरि 1/3 + 1/3 छ
1/3 + 1/3 गर्दा यहाँ तल 3 यतापट्टि 1 + 1 भनेको 2/3 आउन गयो हैन। अब यहाँनिर अर्को 1 मा यहाँनिर हाम्रो 1/5 + 2/5 छ। यहाँ तल 5 हुने भयो डिनोमिनेटरमा, यहाँनिर 1 + 2 भनेको 3 हुने भयो। त्यसै गरी दोस्रो क्वेसन के छ 2/7 + 3/7 छ। यहाँनिर 7 यतापट्टि 2 + 3 कति हुन्छ यहाँ 5/7 हुन जान्छ। थर्डमा के छ त थर्डमा हाम्रो 4/9 + 3/9 भनेको यहाँनिर 4 + 3/9 भनेको 7/9 भनेर छ। नेक्स्ट क्वेसन के छ त 5/11 + 4/11 = यहाँनिर 5 + 4/11 गर्नु पर्यो कति हुन्छ 9/11 हुन्छ। अर्को छ यहाँनिर 7/15 + 6/15 छ। 7 + 6/15 अब 7 र 6 जोड्नुहोस् कति हुन्छ 7 8 9 10 11 12 13 हुन्छ 13/15 है। अर्को क्वेसन 1/8 + 2/8 + 3/8 सुरुमा डिनोमिनेटर हेर्नु यो सबैको डिनोमिनेटर सेम छ स्याट्टै एउटा तान्दिने यहाँ 8 लेख्ने त्यसपछि 1 + 2 + 3 गर्न सक्नुहुन्छ तपाईले हैन। अथवा यो दुईटा एड गर्ने सुरुमा त्यसपछि यहाँबाट आएको भ्यालु चाहिँ योसँग एड गर्दा नि हुन्छ तर यो सजिलो जस्तो लाग्छ मलाई। 1 + 2 एड गर्ने कति हुन्छ 3 हुन्छ 3 + 3 एड गर्दा 6 हुन्छ यहाँनिर 6/8 आयो। त्यसपछि अर्को छ 2/13 + 4/13 + 5/13 यहाँनिर 13 आयो यतापट्टि 2 + 4 + 5 छ। 2 + 4 भनेको कति हुन्छ 6 हुन्छ र 6 + 5 भनेको कति आउँछ 11 हुन्छ 11/13 हुने अब। नेक्स्ट क्वेसन चाहिँ यहाँनिर 6/17 + 3/17 + 7/17 यहाँनिर अब 6 + 3 + 7/17 छ है। 7 र 3 जोड्दा कति हुन्छ 10 हुन्छ यहाँनिर 17 छ र 10 र 6 जोड्दा कति आउँछ 16 आउँछ 16/17 हुने भयो। नेक्स्ट क्वेसन भनेको 3/11 + 2/11 3/11 यहाँनिर 2/11 + 1/11 छ। यहाँनिर तल 11 डिनोमिनेटर लेख्ने यतापट्टि 3 + 2 + 1 कति हुन्छ 3 + 2 भनेको 5 5 + 1 भनेको 6 6/11 हुन्छ। अर्को छ यहाँनिर 7/19 + 6/19 + 2/19 छ। सबैको सेम छ यहाँनिर के छ 19 छ। यहाँनिर अब 7 + 6 + 2 गरौँ यहाँनिर अब 7 र 6 जोडौँ त कति हुन्छ 7 र 6 जोड्दाखेरि 13 हुन्छ 7 बाट 6 जोड्दा 13 13 र 2 जोड्दा 15 हुन्छ 15/19 हुन जान्छ है। त्यसै गरी नेक्स्ट क्वेसन भनेको के छ त हाम्रो 3/20 + 6/20 + 4/20 छ। सबैको डिनोमिनेटर सेम छ 20 20 20 छ। यो के भयो लाइक फ्र्याक्सन भयो यहाँनिर 20 छ यहाँनिर 3 + 6 + 4 गरौँ कति हुन्छ 10 + 3 भनेको 13 13/20 हुन गयो है। यसरी हामीले काम गर्न सकिन्छ ठिक छ। जस्तै अब यहाँनिर अर्को पोर्सन भनेको हाम्रो कुन पोर्सन आउँछ त भन्दा सिम्प्लिफिकेसनको पोर्सन आउनु पर्ने हो सुरुमा चाहिँ तर अलिकति वर्ड प्रब्लम्सहरू पनि हेरौँ है। के छ त हाम्रो वर्ड प्रब्लम्स अन फ्र्याक्सन है। वर्ड प्रब्लम्स भनेको चाहिँ तपाईहरुले वर्ड प्रब्लम्स एन्ड एडिसन सब्ट्र्याक्सन त गरिसक्नु भएको छ त्यो अब त्यस्तै खालको वर्ड प्रब्लम्सहरू चाहिँ हामी यहाँनिर पनि गर्न गइरहेका छौँ है। के कस्तो कस्तो खालको वर्ड प्रब्लम्सहरू होला भन्ने कुराहरू हेरौँ। पहिलो क्वेसन छ हाम्रो यहाँनिर राजेश spent कति त 2/5 part of his money 2/5 part of his money to
बाई अ बुक, ठिक छ, एन्ड 1/5 पार्ट अफ हिज मनी टु बाई अ बक्स, टु बाई अ बक्स भनेर छ। अब के सोधा छ, वाट फ्र्याक्सन अफ हिज मनी डिड ही स्पेन्ड अल टुगेदर, वाट फ्र्याक्सन अफ हिज मनी डिड ही स्पेन्ड अल टुगेदर, जम्मा जम्मी उसले कति पैसा स्पेन्ड गर्यो भनेर सोधिरहेछ। यहाँनिर हेर्नुहोस् त, राजेशले आफ्नो सपोज मनीलाई टोटल हामीले कतिमा बनायौँ 2/5 पार्ट भनेर बनायौँ भने उसले 5वटा पार्टमा विभाजन गर्ने हो भने उसले 2/5 पार्ट चाहिँ केमा स्पेन्ड गरेछ त भन्दा 2/5 पार्ट अफ हिज मनी उसले केमा स्पेन्ड गरेछ, बुक किन्नमा स्पेन्ड गरेछ, टु बाई अ बुक। त्यसपछि अर्को 1/5 पार्ट अफ हिज मनी केमा स्पेन्ड गरेछ त भन्दा बक्स किन्नको लागि, कुनै एउटा बक्स हुनसक्छ, जियोमेट्री बक्सहरू हुनसक्छ होइन, हो त्यो किन्नको लागि खर्च गरेछ भनेपछि उसले कति पैसा खर्च गरेछ त भनेर सोधिरहेछ। अब यहाँनिर जस्ट तपाईँले के गर्ने त, फ्र्याक्सन अफ मनी स्पेन्ड बाई राजेश अन केमा त बुक कति थियो, 2/5 थियो। जस्तै मनीलाई 5 भागमा डिभाइड गर्ने हो भने उसले 2 भाग चाहिँ केमा गरेछ, किताब किन्न खर्च गरेछ। त्यसै गरी अर्को भनेको हाम्रो के छ यहाँनिर, फ्र्याक्सन अफ मनी स्पेन्ड बाई राजेश, फ्र्याक्सन अफ मनी स्पेन्ड बाई राजेश अन केमा त बक्स, बक्स किन्नको लागि कति खर्च गरेको थियो, 1/5 भनेपछि टोटल फ्र्याक्सन अफ मनी स्पेन्ड, टोटल फ्र्याक्सन अफ मनी स्पेन्ड भनेको हामीले के गर्नु पर्यो त, एउटा यो भागलाई जोड्नु पर्यो होइन, एउटा यो भागलाई केसँग जोड्नु पर्यो त हामीले यो भागसँग, जति पैसा उसले किताब किन्न खर्च गर्यो र बक्स किन्न खर्च गर्यो, यो दुईवटा पार्टलाई के गर्नु पर्यो, जोड्नु पर्यो। भनेपछि कति छ त, किताब किन्न कति फ्र्याक्सन अफ मनी खर्च भयो 2/5 र बक्स किन्न कति खर्च भयो 1/5। अब यो दुईवटा त लाइक फ्र्याक्सन हो, डिनोमिनेटरमा एउटा 5 लेख्ने, माथिको न्युमेरेटरमा 2 + 1 हुन्छ। यो भने कति आउँछ, 3/5 भनेर चाहिँ हाम्रो एन्सर आउँछ है। यो पोर्सनहरू तपाईँले लेख्नुपर्ने हुन्छ, जे होस् एन्सरलाई अलिकति राम्रो तरिकाले यसले बुझेर गरेको छ भन्ने कुराहरू बुझिन्छ है। त्यसैले यो पोर्सनहरू चाहिँ लेख्ने ल्याङ्ग्वेजको पोर्सनहरू हो। नेक्स्ट क्वेसनतिर जाउँ हामी। नेक्स्ट क्वेसन भनेको के छ हाम्रो, आस्मा रेड 3/8 पार्ट्स अफ हर बुक इन द मर्निङ, ठिक छ। आस्माले चाहिँ 3/8 पार्ट्स अफ बुक चाहिँ मर्निङमा रिड गरिन् एन्ड 2/8 पार्ट्स इन इभिनिङ होइन। भनेपछि वाट फ्र्याक्सन अफ हर बुक डिड सी रिड अल टुगेदर, वाट फ्र्याक्सन अफ द बुक डिड सी रिड अल टुगेदर। भनेपछि क्वेसनले के भनिरहेछ, 3/8 पार्ट्स अफ हर बुक उसले बिहान पढेछिन् इन द मर्निङ होइन, 3/8 पार्ट्स अफ हर बुक, र 2/8 पार्ट्स चाहिँ कतिमा पढेछिन् त, इभिनिङमा स्टडी गरेछिन्। भनेपछि कति पार्ट चाहिँ डिड सी स्टडी अल टुगेदर भनेर सोधिरहेछ यहाँनिर। यसको सोल्युसनमा हामीले के गर्न सकिन्छ, सुरुमा के लेख्ने, फ्र्याक्सन अफ बुक सी रेड इन मर्निङ, कति पार्ट चाहिँ मर्निङमा स्टडी गरिन् त भन्दा 3/8 पार्ट स्टडी गरिन्। त्यसै गरी अर्को भनेको हाम्रो के लेख्न सक्यो त भन्दा
फ्र्याक्सन अफ बुक सी रेड इन केमा त इभिनिङ होइन यो काम गर्न सक्यो फ्र्याक्सन अफ बुक सी रेड इन इभिनिङ भनेको कति हुन जान्छ 2/8 हुन जान्छ मर्निङमा 3/8 इभिनिङमा 2/8 भनेपछि टोटल फ्र्याक्सन अफ बुक सी रेड भनेको कति हुन्छ त 3/8 प्लस 2/8 गर्नु पर्यो डिनोमिनेटरमा यसरी तल 8 लेख्ने माथि न्युमेरेटरमा एड गर्ने कति हुन्छ 5/8 हुन गयो है अब नेक्स्ट क्वेसनतिर जाउँ हाम्रो नेक्स्ट क्वेसन भनेको के छ त रामु ट्राभल्ड 4/9 parts of the distance between Dhangadi and Mahendranagar by taxi and 2/9 parts by bus होइन what fraction of the distance did he travel altogether what fraction of distance did he travel altogether अब यहाँनिर के भन्यो त जस्तै यसलाई हामीले टोटल डिस्टेन्स मान्ने हो होइन यसलाई डिस्टेन्स टोटल मान्ने हो टोटललाई जहिले पनि फ्र्याक्सनमा के भनिन्छ 1 भनेर रिप्रेजेन्ट गरिन्छ है यहाँनिर टोटल भनेको कति हुन्छ 1 भनेर हुन्छ अब रामुले चाहिँ के गरेछ त भन्दा सपोज यो हाम्रो रामु भए अब रामुले चाहिँ ट्राभल गर्दै जाँदा कति पार्ट त यहाँसम्म पुगे यहाँसम्म पुग्दाखेरि कति पार्ट भयो अरे सपोज यो भनेको चाहिँ 4/9 पार्ट भयो होइन 4/9 अब सपोज 900 किलोमिटर छ भने 400 किलोमिटर जति भन्न खोजे 4/9 ट्राभल गरे ठिक छ केमा त ट्याक्सीमा ट्राभल गरे त्यसपछि तिनले चाहिँ फेरि ट्राभल गरे कति त 2/9 अब यहाँसम्म पुग्दा कति त 2/9 हुन गयो अब 2/9 पार्ट चाहिँ तिनले बसमा ट्राभल गरे अरे अब यति टोटल फ्र्याक्सन कति ट्राभल गरेछन् डिस्टेन्स भनेर भन्दा त हामीले 4/9 र 2/9 जोड्नु पर्ने हुन्छ होइन अब यहाँनिर हामीले सोलुसनमा के लेख्नु पर्ने हुन्छ फ्र्याक्सन अफ डिस्टेन्स ट्राभल्ड बाई रामु इन केमा त ट्याक्सीमा होइन ट्याक्सी इज इक्वल्स टु कति छ 4/9 छ त्यसै गरी हाम्रो फ्र्याक्सन अफ डिस्टेन्स ट्राभल्ड बाई रामु इन केमा त बसमा इन बस भनेको कति छ 2/9 छ भनेपछि टोटल फ्र्याक्सन अफ डिस्टेन्स ट्राभल्ड टोटल फ्र्याक्सन अफ डिस्टेन्स ट्राभल्ड कति हुन्छ टोटल फ्र्याक्सन अफ डिस्टेन्स ट्राभल्ड भनेको 4/9 प्लस 2/9 भनेको यो दुईटा जोड्ने 4 + 2 लेख्न सकिन्छ यहाँनिर 4 + 2 डिभाइडेड बाई 9 भनेको कति हुन्छ 6/9 हुन जान्छ र यो 6/9 हाम्रो के भयो त एन्सर हुन गयो होइन यहाँनिर यसरी टोटलहरू सोधिरहेको छ नि त होइन 4/9 पार्ट चाहिँ उसले ट्याक्सीमा ट्राभल गर्नु हो र बसमा कति ट्राभल गर्यो त भन्दा 2/9 ट्राभल गरौँ त्यही भएर यस्तो हामीले काम गर्न सकिन्छ अब नेक्स्ट क्वेसनतिर जाउँ नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त मदर finished 6/10 parts of her work in the morning ठिक छ मर्निङमा चाहिँ 6/10 पार्ट्स अफ हर वर्क सक्नु भएछ एन्ड 3/10 पार्ट्स
अफ हर वर्क इन डे होइन। अब भने चाहिँ वाट फ्र्याक्सन अफ वर्क डिड सी फिनिस अल टुगेदर, वाट फ्र्याक्सन अफ वर्क डिड सी फिनिस अल टुगेदर होइन। जस्तै अब यहाँनिर के छ, आमाले चाहिँ कति त आफ्नो कामको 6/10 पार्ट, आफ्नो कामको कति त 6/10 पार्ट चाहिँ केमा सकिएछ त, मर्निङमा सकिएछ होइन। बिहानै आफ्नो त्यति काम सकिसक्नु भएछ। त्यसपछि 3/10 पार्ट चाहिँ के छ त, डेमा सकिएछ। जस्तै आमाले अब मैले चाहिँ यो एक दिनमा 10 जुन एक दिन हुन्छ, एक दिनमा यति 10वटा काम सक्नुपर्ने अथवा यति पार्ट हुन्छ, मैले कामलाई डिभाइड गरेँ भने 10वटा भागमा विभाजन हुने रहेछ होइन। र 10वटा काममा विभाजन हुँदा 6वटा चाहिँ 6/10 भनेको जस्तै 10वटा जुन विभाजन गरिएको काम छ त्यसको 6वटा काम गरिसक्नुभयो मर्निङमा र 3वटा चाहिँ डेमा काम गर्नुभयो भनेपछि कति काम सक्नुभयो भनेर यसले सोधिरहेको छ यहाँनिर। सो सोल्युसनमा हामीले के गर्छौँ त भन्दा फ्र्याक्सन अफ वर्क फिनिस्ड बाई मदर इन मर्निङ भनेर लेख्न सकिन्छ। मर्निङमा कति काम सक्नु भएछ त, कति फ्र्याक्सन अफ वर्क 6/10 सक्नु भएछ होइन। भनेपछि अब फ्र्याक्सन अफ वर्क फिनिस्ड बाई मदर इन केमा त, इभिनिङमा, इभिनिङमा चाहिँ कति काम सक्नु भएछ त भन्दा हामीले यहाँ कति लेख्न सक्छौँ, हाम्रो 3/10 छ ठिक छ, यति काम सक्नु भएछ भनेपछि टोटल फ्र्याक्सन अफ वर्क सी फिनिस्ड, टोटल फ्र्याक्सन अफ वर्क सी फिनिस्ड इज इक्वल्स टु के लेख्न सकिन्छ, 6/10 प्लस 3/10 भनेको यहाँ तल 10 आयो, यतापट्टि 6 + 3 छ, यहाँनिर 9/10 भयो है। अब नेक्स्ट क्वेसन हेरौँ यहाँनिर, आउट अफ के त 8/11 पार्ट्स अफ एप्पल्स, सलोनी 8 3/11 पार्ट्स ठिक छ, यति पार्ट एड गरेछ। वाट फ्र्याक्सन अफ एप्पल्स इज लेफ्ट, वाट फ्र्याक्सन अफ एप्पल्स इज लेफ्ट भनिरहेछ। यहाँनिर क्वेसन पढ्नुहोस् एकचोटि। सपोज हामीले चाहिँ 11 पार्ट्समा डिभाइड गऱ्यौँ होइन, अथवा मसँग 11वटा स्याउ छ भनेर मानौँ है। सपोज यो मेरो यहाँनिर मैले एउटा एप्पल बनाएँ होइन, यो एप्पल भयो मेरो, यो भयो 11वटै एप्पलहरू हामीले इमेजिन गर्न सक्छौँ यहाँनिर, यो भयो, यो अर्को भयो, यहाँ अर्को भयो, ल 1 2 3 4 5 6 7 8 9 10 लास्ट एउटा, ल यो चाहिँ 11वटा एप्पल्स भयो मसँग होइन। र सपोज अब मैले यहाँबाट चाहिँ 8वटाको पार्ट लिएँ भने चाहिँ 1 2 3 4 5 6 7 8 लिनुपर्ने हो भने चाहिँ यति पार्ट एप्पल्स मैले लिएँ होइन, यतापट्टि मैले छुट्याइदिएँ भनेपछि जम्मा जम्मी कतिवटा एप्पल्स थियो, 11वटा एप्पल्स थियो। मैले 8 पार्ट्स लिएँ भने 8 पार्ट्स लिएँ भने यहाँनिर कति छन् त, यहाँनिर मसँग कति छन्, 8/11 एप्पल्स छन् होइन। 11वटामा यहाँनिर मैले 8वटा एप्पल लिएँ। अब यो 8वटा एप्पलमा चाहिँ के भएछ त, सलोनीले यो 3वटा एप्पल खाइछिन् ठिक छ। सलोनीले कतिवटा एप्पल खाइछिन् त भन्दा यहाँनिर सपोज गरौँ, ल यो 3वटा, ल यो 3वटा एप्पल चाहिँ सलोनी 8 3 एप्पल्स। अब यहाँनिर त कतिवटा छन् त भन्दा जम्मा जम्मी 8/11वटा थियो होइन। अब यहाँनिर 3वटा पार्ट्स 3वटा खायो भनेपछि टोटलमा गनौँ, अब यहाँनिर कति छ त 11 थियो, 11मा 3वटा खानु भनेको के हो त 3/11
11 भयो यहाँनिर। अब यहाँनिर कतिवटा एप्पल्स बाँकी छ अथवा कति फ्र्याक्सन अफ एप्पल्स बाँकी छ भनेर सोधिरहेछ, जुन 8 पार्ट्समा थियो। यहीँनिरको ओरिजिनल पोर्सन जुन थियो, जस्तै यहाँनिर यसलाई के लेख्न सकिन्छ भन्दा यहाँनिर आयो एप्पल्सहरू होइन, ओरिजिनल एप्पल्सहरू 8/11 एप्पल्स थियो। यहाँबाट हाम्रो यो तिनवटा यतापट्टि गयो होइन, यहाँनिर गएर बस्यो। ठिक छ। अब यो यहाँनिरबाट बस्यो भने 3/11 वटा एप्पल्स भयो यहाँनिर होइन, टोटलमा गन्दै जाने हो भने। भनेपछि कतिवटा एप्पल्स घट्यो भन्दा कसरी भेट्न सकिन्छ? टोटल नम्बर अफ एप्पल्स कति थियो, पहिले 8/11 थियो, माइनस हामीले 3/11 गऱ्यौँ भने हामीले ओरिजिनल नम्बर अफ कति लेफ्ट छ भन्ने थाहा पाइन्छ नि, खाएको कटाएपछि। जस्तै यहाँनिर के लेख्न सकिन्छ, हामीले फ्र्याक्सन अफ लेफ्ट एप्पल्स भनेको कसरी गर्न सकिन्छ? फ्र्याक्सन अफ लेफ्ट एप्पल्स भनेको के लेख्न सकिन्छ? 8/11 माइनस 3/11। 8/11 थियो, त्यसमा 3/11 खाइयो भने कति बाँकी रह्यो भनेर सोध्यो। यहाँ 11 छ, यहाँनिर 8 माइनस 3 छ, यहाँनिर 8, 7, 6, 5, 5/11 हुन गयो है। नेक्स्ट क्वेसन हेरौँ अब यहाँनिर। नेक्स्ट क्वेसन भनेको के छ त? फादर had 9/12 parts of his income होइन, he put 7/12 parts of his income in a bank। ठिक छ, एउटा ब्याङ्कमा राख्यो। वाट फ्र्याक्सन अफ इन्कम डज ही हेभ नाउ? वाट फ्र्याक्सन अफ इन्कम डज ही हेभ नाउ भनेर सोधेको छ। अब क्वेसन एकचोटि राम्ररी स्टडी गर्नुहोस्। के भनेको छ? सपोज बुवाले चाहिँ आफ्नो टोटल इन्कमलाई 12 भागमा डिभाइड गर्ने हो भने 12 भागको 9 भाग चाहिँ के छ त? उहाँसँग रहेछ। अब घर आउँदा उहाँसँग रहेछ। अब सन्चैकोस भनेर काटिरहेको हुन्छ होइन, यो 9/12 आयो है। र उहाँले चाहिँ के गर्नुभएको छ त भन्दा आफ्नो इन्कमको 7/12 पार्ट चाहिँ ब्याङ्कमा राख्नु भएछ। आउँदाखेरि अब सपोज 12,000 थियो भने 9,000 लिएर आउनु पऱ्यो हो, त्यस्तो भन्न खोजिरहेछ। 12,000 इन्कम थियो भने 9,000 ल्याउनु भयो होइन, 3,000 सञ्चय कोषमा काट्यो। सञ्चय कोष भनेको जे होस् त्यहाँनिर पछिको लागि चाहिँ के हुन्छ त, पछिको लागि युज होस् भनेर होइन, पछि केही भइहाल्यो भने हो त्यस्तोको लागि काटेर राखेको हुन्छ त्यो पैसाहरू होइन। सो यहाँनिर के छ त, 9/12 पार्ट्स अफ हिज इन्कम छ। उहाँले के गर्नुभएको छ भन्दा अब 7/12 पार्ट जुन छ त्यो चाहिँ उहाँले गएर ब्याङ्कमा राख्नु भएछ। अब उहाँसँग कति बाँकी छ त? अब घरमा खर्च गर्नको लागि कति इन्कम बाँकी छ होला त भन्दा हामीले के गर्नु पर्यो? फ्र्याक्सन अफ इन्कम ही हेज नाउ इज इक्वल्स टु के हुन्छ त, जम्मा जम्मी ल्याउनु भएको 9/12 थियो होइन, र कति ब्याङ्कमा राख्नुभयो? 7/12 बाँकी ब्याङ्कमा राख्नुभयो। यति हुने भयो, यहाँ 12 छ, यहाँनिर 9 माइनस 7 छ, यहाँनिर कति हुने भयो? 2/12 हुने भयो। यसले यसो बुझ्दाखेरि अब अलिकति पछि हामीले यसको एक्जाम्पल्स त हेर्छौँ, तर 9/12 सपोज गर्नुहोस् कति थियो? 12,000 इन्कम थियो। 12,000 इन्कम थियो, बुवाले ल्याउनु भयो 9,000। 9,000मा बुवाले 7,000 चाहिँ ब्याङ्कमा दिनुभयो भने अब बुवासँग कति पैसा बाँकी छ त भन्दा हामीले के गर्छौँ? 9,000 माइनस 7,000 भनेको कति हुन्छ त? 2,000 होइन। त्यो 2 त निक्ल्यायो नि यहाँ होइन, यसरी नै निकाल्न खोज्यो। तपाईँले यसलाई चाहिँ सिम्पल नम्बर्सहरूमा कन्भर्ट गरेर ट्राई गर्नुभयो भने क्वेसन्सहरू धेरै सजिलो हुन जान्छ है। त्यसैले त्यो तरिकाले पनि तपाईँले सोच्न सक्नुहुन्छ। अब नेक्स्ट क्वेसन हेरौँ। यसमा के छ? 7/13 parts of the passengers 7/13 part of the passengers in a bus are males। ठीक छ, 7/13 part of passenger males if 3/13 parts of them get
off at stop, what fraction of male passengers are left in the bus? What fraction of male passengers are left in the bus भनेर सोधिरहेछ। यहाँनिर हेरौँ त, कुनै एउटा गाडी छ, गाडीमा हामीले सपोज हेऱ्यौँ भने त्यहाँनिर 7/13 जुन प्यासेन्जर्सहरू छन्, यात्रुहरू छन्, त्यो चाहिँ मेल्सहरू होइन, केटाहरू रहेछन्। अब त्यो 7/13मा चाहिँ जुन 7/13 छ, त्यो 7/13 को 3/13 पोर्सन चाहिँ एउटा बस स्टपमा उत्रिएछन् होइन, आफ्नो स्टपमा उत्रिए, अब त्यहाँनिर उत्रिएछन्। अब के सोधिरहेछ, कति पोर्सन चाहिँ मेल्सहरू त्यहाँनिर बाँकी छन्। 7/13 पोर्सन अफ मेल्स थियो त गाडीमा होइन, 7/13 थियो। अब त 7/13 भित्रको 3/13 चाहिँ के गरेछन्, बस स्टपबाट ओर्लिएछन् होइन, हो त्यस्तो कुरा गरिरहेछ। र कति फ्र्याक्सन अफ मेल प्यासेन्जर्स आर लेफ्ट इन द बस भनेर सोधिरहेछ। हामीले के लेख्नु पर्यो त, फ्र्याक्सन अफ मेल प्यासेन्जर्स, फ्र्याक्सन अफ मेल प्यासेन्जर्स लेफ्ट इन द बस इज इक्वल्स टु के लेख्न सकिन्छ, 7/13 भनेको टोटल नम्बर अफ मेल्स त्यो जुन बसमा भएको, माइनस कति मेलको फ्र्याक्सन चाहिँ तल ओर्लियो भन्दा 3/13 भनेर। यहाँ अब 13 हाम्रो डिनोमिनेटर, 7 - 3 हाम्रो न्युमेरेटर, 7 - 3 गर्दा 4 भयो, यहाँनिर कति आयो त 13 आउन गयो। ठिक छ, यसरी हामीले यसको काम गर्न सक्यौँ यहाँनिर। अब यसपछि अर्को एउटा छ हाम्रो फ्र्याक्सन सम्बन्धी कुरा भनेको सिम्प्लिफिकेसन भन्ने छ है। सिम्प्लिफिकेसन केही नयाँ टपिक होइन, फ्र्याक्सन मैले नेपालीमा पनि लेखेँ, फ्र्याक्सनको सिम्प्लिफिकेसन। सिम्प्लिफिकेसन भनेको चाहिँ के हो त, सरलीकरण भन्छ यसलाई, सरल बनाउनु, सजिलो बनाउनुलाई चाहिँ सिम्प्लिफाई भनेर भन्छ है। हामीले पहिले पनि सिम्प्लिफिकेसनको बारे पढाएको थियौँ। सिम्प्लिफिकेसनमा के कुरा पढाएको थियौँ त भन्दा, सुरुमा हामीले एडिसन गर्नुपर्छ, एडिसन फर्स्टमा एडिसन गर्ने, त्यसपछि सब्ट्र्याक्सन जुन छ, एडिसन गरिसकेपछि सब्ट्र्याक्सन गर्ने भने चाहिँ सब्ट्र्याक्सन सेकेन्डमा गर्नुपर्छ। ठिक छ, सुरुमा हामीले एडिसन गर्नुपर्छ, त्यसपछि हामीले के गर्नुपर्छ त, सब्ट्र्याक्सन गर्नुपर्छ है। हो यही कुराहरू हो सिम्प्लिफिकेसनमा। जस्तै पहिलो क्वेसन हेरौँ, यहाँनिर 1/5 प्लस 3/5 माइनस 2/5 छ। सुरुमा हामीले एडिसनको काम गरौँ, यो दुइटालाई एड गरौँ, कति हुन्छ, फ्र्याक्सनमा यहाँ लाइक फ्र्याक्सन चाहिँ यहाँ 5 आयो, यतापट्टि 1 + 3 - 2 छ। अब 1 + 3 भनेको कति हुन जान्छ, 1 + 3 भनेको 4 हुन जान्छ, सरी यहाँनिर 5 छ, यहाँनिर 5 छ, माइनस 2/5 छ। अब सब्ट्र्याक्सनको काम गरौँ, डिनोमिनेटर यहाँ 5 छ, यहाँनिर 4 - 2 हुन गयो, यो भनेको कति भयो त 2/5 हुन गयो। यसरी हामीले काम गर्न सकिन्छ। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ, यहाँनिर के छ त, 3/8 छ, माइनस 5/8 छ, प्लस यहाँनिर 7/8 छ। सुरुमा हामीले के गर्नु पर्यो, एडिसनको काम, यहाँनिर 3/8 प्लस 7/8 गर्नु पर्यो, त्यसपछि माइनस 5/8 हुन जान्छ। सुरुमा हामीले यो दुइटालाई के गर्नु पर्यो त, एडिसन गर्नु पर्यो, यहाँनिर 8 आयो डिनोमिनेटरमा, यहाँनिर 3 + 7 माइनस 5/8। अब 3 + 7 भनेको के हुन जान्छ, 10 हुन्छ, 10/8 माइनस 5/8 आइपुग्यो। अब यहाँनिर 8, यहाँनिर 10 माइनस 5 भनेको कति हुन्छ, 5/8 हुन गयो होइन। यसरी हामीले काम गर्न सकिन्छ। त्यसै गरी मल्टिप्लिकेसन अफ फ्र्याक्सन पनि छ हामीसँग, के छ त, मल्टिप्लिकेसन अफ फ्र्याक्सन छ। अरूभन्दा थोरै डिफ्रेन्ट हुन्छ मल्टिप्लिकेसन अफ फ्र्याक्सन, तर सजिलो चाहिँ एकदमै सजिलो हुन्छ। यहाँनिर हामी के गर्छौँ त, क्वेसन हेरेरै गरौँ। सपोज हामीसँग 3/4 × 5/7 छ, अथवा टाइम्स भन्न सक्यो। हामीले के गर्छौँ भन्दा, यहाँनिर न्युमेरेटर र न्युमेरेटरलाई मल्टिप्लाई गर्छौँ,
र डिनोमिनेटरलाई मल्टिप्लाई गर्छौँ। यसको मतलब के गर्ने भयो त हामीले यहाँनिर 3 × 5 डिभाइडेड बाई 4 × 7 को काम गर्छौँ। ठिक छ, न्युमेरेटर मल्टिप्लाई गर्ने, डिनोमिनेटर के गर्ने त मल्टिप्लाई गर्नुपर्ने हुन्छ है। अब यहाँनिर के हुन्छ त 3 × 5 भनेको 15 हुन जान्छ र 4 × 7 भनेको 28 हुन जान्छ। यसरी काम गर्न सकिन्छ। नेक्स्ट क्वेसन भनेको के छ 2/5 × 3/8 भनेर छ। न्युमेरेटर 2 × 3 मल्टिप्लाई गरौँ, डिनोमिनेटर 5 × 8। 2 × 3 भनेको 6, 5 × 8 भनेको कति आउँछ 40 आउन जान्छ है। यो कुराहरू यहाँ आयो। यति त गर्न सकिन्छ। अब यहाँनिर हामी सिम्प्लिफाईको केही क्वेसन्सहरू गरौँ होइन, सिम्प्लिफाईको क्वेसन्सहरू गरौँ र त्यसपछि अर्को पोर्सन हेरौँला। सिम्प्लिफाईको क्वेसन्स र मल्टिप्लाई, यसपछि हामीले मल्टिप्लाईको क्वेसन्सहरू पनि गर्छौँ। सिम्प्लिफाईको हाम्रो पहिलो क्वेसन्स भनेको चाहिँ के छ त यहाँनिर, पहिलो क्वेसन्स भनेको 1/5 + 3/5 - 2/5 भनेर छ। सुरुमा त हामीले के गर्छौँ त यहाँनिर यो दुईटालाई एडिसन गर्छौँ। यो दुईटालाई एड गर्दा 1 + 3 डिभाइडेड बाई 5 - 2/5, यो भनेको 4/5 - 2/5 आउन गयो। यहाँनिर अब सब्ट्र्याक्सन गरौँ, 4 - 2/5 भनेको कति आउँछ 2/5 आउन गयो। ठिक छ, यसरी काम गर्न सक्यो। यो कलर अलि देखिएन होला है। अब नेक्स्ट क्वेसन चाहिँ हेरौँ। 1/6 + 4/6 - 3/6 छ यहाँनिर। अब सुरुमा हामीले एडिसन गरौँ। यहाँनिर कुन एडिसन गर्नुपर्ने हो त, यो कुराहरू एडिसन गर्नुपर्ने हो। यहाँनिर अब 1 + 4 डिभाइडेड बाई 6 - 3/6 भयो। अब 1 + 4 भनेको यहाँनिर 5 हुन्छ, 5/6 - 3/6 भयो। यहाँनिर अब 5 - 3/6 छ, यो भनेको 2/6 हुन गयो होइन। 5 - 3 भनेको 2 आउँछ। त्यसपछि थर्ड क्वेसन हेरौँ। यहाँनिर हाम्रो 3/7 + 2/7 - 1/7 छ। ठिक छ, यहाँनिर अब 3 र यो एड गरौँ। यहाँनिर के छ 3 + 2/7 - 1/7 छ। यहाँनिर 3 + 2 भनेको 5 छ, 5/7 - 1/7। यहाँनिर 5 - 1/7 गर्नु पर्यो, यो भनेको 4/7 हुन जान्छ। अर्को क्वेसन हेरौँ। यहाँनिर 2/9 + 4/9 - 1/9 छ। यहाँनिर अब यो दुईटा एड गरौँ, के हुन्छ त 2 + 4/9 - 1/9 छ। 2 + 4 भने चाहिँ 6 भयो, 6/9 - 1/9 भयो। यहाँनिर अब 6 - 1/9 छ, यो भनेको 5/9 हुन गयो होइन। यसरी काम गर्न सकिन्छ। त्यसै गरी अर्को क्वेसन यहाँनिर छ 7/10 - 6/10 + 2/10 छ। सुरुमा त एडिसनको काम गर्नुपर्ने हुन्छ। 7/10 + 2/10 - 6/10। यहाँनिर अब एडिसन गरौँ। 7 + 2/10 - 6/10 छ। यहाँनिर कति हुन्छ 9/10 - 6/10 हुन्छ। यहाँनिर अब 9 - 6/10 आयो। 9 - 6 भनेको कति हुन्छ 3 हुन्छ। 3/10 चाहिँ हाम्रो एन्सर हुन गयो है। नेक्स्ट क्वेसन छ हाम्रो 6/11 - 3/11 + 4/11 हुन गयो। सुरुमा एडिसनको काम 6/11 + 4/11 - 3/11। यहाँनिर अब यो दुईटालाई एड गरौँ। 6 + 4/11 - 3/11। 6 + 4 भनेको 10, 10/11 - 3/11। अब यहाँनिर 10 - 3/11 यहाँनिर कति आयो 7/11 आउन गयो है। यति क्वेसन भयो। नेक्स्ट क्वेसन छ यहाँनिर 8/13 - 3/13 + 5/13। सुरुमा अब 8/13 + 5/13 - 3/13 गरौँ। सुरुमा यो दुईटा जोडौँ होइन। यसलाई र यसलाई त जोड्नु पर्ने हुन्छ, एडिसन गर्नुपर्ने हुन्छ। 8 +
5/13 माइनस 3/13 छ। 8 + 5 भनेको 13 हुन्छ। 13 / 13 माइनस 3/13 हुन गयो है। यसपछि यहाँनिर अब 13 डिनोमिनेटर 13 माइनस 3 भयो। यो भनेको कति आउँछ 10/13 भनेर आउँछ है। नेक्स्ट क्वेसन हेरौँ यहाँनिर 9/14 माइनस 5/14 प्लस 1/14 भनेर छ। सुरुमा एडिसनको अगाडि ल्याउँ 9/14 प्लस 1/14 माइनस 5/14 छ। यहाँनिर अब 9 प्लस 1/14 माइनस 5/14 यो भनेको 10/14 माइनस 5/14 छ। 10 माइनस 5/14 इज इक्वल्स टु 5/14 भयो होइन। यति कुरा आउनुभयो 9/14 यो। अर्को कुरा भनेको यहाँनिर अब 9 नम्बरमा हेरौँ 16/17 माइनस 3/17 माइनस 5/17 भनेर छ। अब रिपिटेटिभ सब्ट्र्याक्सन गरौँ। सुरुमा यो दुइटालाई सब्ट्र्याक्ट गरौँ है। यहाँनिर के हुन्छ 16 माइनस 3/17 छ माइनस 5/17 छ। 16 माइनस 3 भनेको कति हुन्छ 13 हुन जान्छ। 13/17 माइनस 5/17 भयो। त्यसपछि यहाँनिर 13 माइनस 5/17 लेख्न सक्यो। यहाँनिर कति आउँछ 8/17 भनेर आउँछ है। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन के छ 12/19 माइनस 4/19 माइनस 6/19 भनेर छ। यही मेथड फलो गरौँ। सुरुमा यसलाई सब्ट्र्याक्ट गरौँ त्यसपछि त्योसँग सब्ट्र्याक्ट गरौँला। 12 माइनस 4/19 माइनस 6/19 भनेर छ। 12 माइनस 4/19 भनेको कति आउँछ 8/19 आउँछ। यहाँनिर माइनस 16 होइन 19 हुन्छ। यहाँनिर अब 8 माइनस 6/19 भनेको कति हुन्छ 2/19 भनेर आयो है। नेक्स्ट क्वेसन छ हाम्रो हो 11/20 माइनस 1/20 माइनस 3/20। सुरुमा अब यो काम गर्नु पर्यो। यहाँ हेर्नुहोस् त 11 माइनस 1/20 माइनस 3/20 यो भनेको 10/20 आयो माइनस 3/20 आइपुग्यो। यहाँनिर अब 10 माइनस 3/20 गर्नु पर्यो। 10 माइनस 3 भनेको 7/20 एन्सर आयो। त्यसै गरी नेक्स्ट क्वेसन भनेको हाम्रो के छ 17/21 माइनस 5/21 माइनस 8/21 छ। यहाँ पनि सुरुमा हामीले के गर्नुपर्ने हुन्छ सब्ट्र्याक्सन। दुईचोटि सब्ट्र्याक्सन दिएको छ नि सब्ट्र्याक्सनै गर्नु पर्यो। 17 माइनस 5/21 माइनस 8/21। 17 माइनस 5 भनेको 12 12/21 माइनस 8/21। यहाँनिर अब 12 माइनस 8/21 गर्नु 8बाट 9 10 11 12 यहाँनिर 4 आयो 4/21 आउनु गयो है। अब हामीले के को काम गर्नुपर्ने हुन्छ त मल्टिप्लिकेसनको काम गरौँ। यहाँनिर के इक्जाम्पल मल्टिप्लिकेसनको। अब मल्टिप्लिकेसनको काममा हामीले के गर्छौँ त यहाँनिर मल्टिप्लिकेसनको काम धेरै गाह्रो अप्ठ्यारो केही पनि छैन सजिलो छ मल्टिप्लिकेसनको काम। हेरौँ है त ल। फर्स्ट क्वेसन छ हाम्रो 1/2 इन्टु 3/4 छ। अब न्युमेरेटर मल्टिप्लाई गर्ने। न्युमेरेटर 1 इन्टु 3 भयो र डिनोमिनेटर मल्टिप्लाई गर्ने। 1 इन्टु 3 भनेको कति हुन्छ 3 नै हुन्छ र 2 इन्टु 4 भनेको 8 हुन्छ। नेक्स्ट क्वेसन छ 2/3 इन्टु 2/5। यहाँनिर पनि सुरुमा न्युमेरेटर मल्टिप्लाई र डिनोमिनेटर मल्टिप्लाई। अब यहाँनिर 2 टाइम्स 2 भनेको 4 भयो। 3 टाइम्स 5 भनेको 15 हुन जान्छ है। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर 3/7 छ यतापट्टि 2/5 छ। यहाँनिर सुरुमा अब 3 र 2 मल्टिप्लाई गर्ने र 7 र 5 मल्टिप्लाई गर्नु पर्यो होइन। 3 टाइम्स 2 डिभाइडेड बाई 7 टाइम्स 5। 3 टाइम्स 2 भनेको 6 हुन्छ। 7 टाइम्स 5 भनेको 45 हुन्छ। अब डीमा हेरौँ। यहाँनिर 4/5 इन्टु 2/7 छ। अब न्युमेरेटरमा के छ 4 र 2 छ। 4 र 2 लाई मल्टिप्लाई गर्ने। डिनोमिनेटरमा के छ 5 र 7 छ।
अब 4 टाइम्स 2 भनेको 8 हुन्छ, 5 टाइम्स 7 भनेको 35 हुन्छ। नेक्स्ट हेरौँ यहाँनिर 5/9 इन्टु 2/3 हुन्छ। अब न्युमेरेटर के छ 5 र 2 छ, 5 टाइम्स 2, डिनोमिनेटर 9 टाइम्स 3 भयो, यहाँनिर 10 डिभाइडेड बाई 27 भनेर छ। एफ नम्बरमा के छ यहाँनिर 3/5 इन्टु 4/7 भनेर छ। न्युमेरेटरमा के छ 3 टाइम्स 4 छ, डिनोमिनेटरमा 5 टाइम्स 7 भयो, 3 टाइम्स 4 भनेको 12, 5 टाइम्स 7 भनेको 35। त्यसपछि अर्को छ 7/9 टाइम्स 5/8 भनेर छ। अब यसको न्युमेरेटर 7 र 9 भयो, 7 र 5 भयो, त्यही भएर 7 टाइम्स 5 गर्ने, यतापट्टि 9 टाइम्स 8 गर्ने। 7 टाइम्स 5 भनेको 35, 9 टाइम्स 8 भनेको 72 हुन जान्छ। अर्को छ यहाँनिर हाम्रो 5/6 इन्टु 1/7 भनेर छ। यहाँनिर अब 5 टाइम्स 1 गर्ने अनि 6 टाइम्स 7 गर्ने। 5 टाइम्स 1 भनेपछि 5 हुने भयो, 6 टाइम्स 7 भनेको 42 हुन जान्छ। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ 3/10 छ इन्टु 7/8 छ। अब न्युमेरेटरमा के छ त हामीसँग यहाँ 3 र 7 छ, 3 टाइम्स 7 डिभाइडेड बाई 10 टाइम्स 8 भनेर छ। 3 टाइम्स 7 भनेको 21, 10 टाइम्स 8 भनेको 80 हुन जान्छ है। नेक्स्ट क्वेसन 8/11 छ इन्टु 2/9 छ। यहाँनिर के छ 8 टाइम्स 2 डिभाइडेड बाई 11 टाइम्स 9 छ। 8 टाइम्स 2 भनेको 16, 11 टाइम्स 9 भनेको 99 हुन जान्छ है। अर्को क्वेसन हेरौँ यहाँनिर 5/11 छ इन्टु 6/7 छ। न्युमेरेटरमा के छ 5 र 6, 5 टाइम्स 6, डिनोमिनेटरमा 11 र 7 छ, 11 टाइम्स 7। अब 5 टाइम्स 6 भनेको कति हुन्छ त 5 टाइम्स 6 भनेको 30 हुन्छ र 11 टाइम्स 7 भनेको 77 हुन्छ। अर्कोमा के छ यहाँनिर 10 डिभाइडेड बाई 13 टाइम्स 5 डिभाइडेड बाई 7। यहाँनिर अब 10 र 5 न्युमेरेटरमा छ, त्यही भएर 10 टाइम्स 5 गर्नु पर्यो, यहाँनिर 13 टाइम्स 7 गर्नु पर्यो। यहाँनिर 10 टाइम्स 5 भनेको 50, 13 टाइम्स 7 भनेको 91 हुन्छ है। यसपछि हामीले हेर्नुपर्ने हुन्छ नेक्स्ट टपिक भनेको एकदम इम्पोर्टेन्ट टपिकको रूपमा लिँदा हुन्छ यसलाई हैन, किनभने धेरै ठाउँमा यसको धेरै नै युज भइरहेको हुन्छ। तपाईँले अबको हायर क्लास जति जहाँ पढे पनि यो टपिक चाहिँ धेरै ठाउँमा युज भइरहेको हुन्छ, त्यही भएर यो कुरा युज गर्नुपर्ने हुन्छ है। ठिक छ, यहाँनिर हेरौँ के रहेछ टपिक छ हाम्रो फ्र्याक्सन 1/2, 1/3, 1/4, 1/5 एक्सेट्रा अफ नम्बर्स भनेर छ है। यो छ हाम्रो टपिक। अब यहाँनिर हामीले फ्र्याक्सन्सहरू चाहिँ 1/2, 1/3, 1/4, 1/5 अफ अ नम्बरको फ्र्याक्सन्सहरू चाहिँ भेट्नुपर्ने हुन्छ। जस्तै यसको सिम्पल एक्जाम्पल के हुनसक्छ, यहाँनिर मैले बल्सहरू लिन्छु है। ल यो एउटा बल हुन गयो, ठिक छ, यो एउटा बल हुन गयो, यस्तै खालको अरू बलहरू, ल यो अर्को भयो, यहाँनिर मैले अर्को लिएँ, त्यसै गरी यहाँ अर्को हुन गयो, यो अर्को भयो। ल यसरी मैले यहाँनिर 6वटा बल भन्दा ढुङ्गा जस्तो देखिन्छ है, ल ढुङ्गा भयो, 6वटा ढुङ्गाहरू लिए। अब यो ढुङ्गाहरूलाई तपाईँले इक्वल नम्बर अफ पार्टमा डिभाइड गर्नु पर्यो हैन, अथवा दुईटा इक्वल भागमा डिभाइड गर्नु पर्यो भने तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ, सपोज यहाँनिर एउटा यसरी लाइन तान्न सक्नुहुन्छ, ठिक छ। यहाँनिर ठ्याक्कै यसरी एउटा सिधा लाइन तपाईँले तान्नुभयो भने के हुन्छ, यतापट्टि 3वटा बल भयो, ढुङ्गा भयो, र यतापट्टि 3वटा ढुङ्गा भयो, र यसरी तपाईँले के गर्न सक्नुभयो त इक्वल हाफ्समा डिभाइड गर्न सक्नुभयो हैन। के गर्न सक्नुभयो त इक्वल हाफ्समा तपाईँले डिभाइड गर्न सक्नुभयो। अब अर्को तरिका पनि छ होला त, यसो सोच्नुहोस् त एकचोटि, अर्को तरिकाले पनि केलाई काम गर्न सकिएला त। सपोज अब मैले ढुङ्गालाई यसरी राखेँ र यसरी लाइनले डिभाइड गर्दै हेर्नुहोस् त, यहाँनिर मैले ठ्याक्कै उल्टो तरिकाले राख्थेँ है, ढुङ्गाले ठ्याक्कै अब
तेर्सो थियो, ठाडो बनाएर राखेँ। ठाडो बनाएर राख्दा यतापट्टि 3वटा, यतापट्टि 3वटा हुँदो रहेछ। एउटा यस्तो लाइन बनाउनु पर्ने रहेछ जसले चाहिँ इक्वल भागमा होइन, यतापट्टि 3वटा, यतापट्टि 3वटा, यता पनि 3-3वटा छ। हो, यो लाइनले चाहिँ के गर्ने रहेछ त 6वटा बल जुन छ, ढुङ्गा छ, त्यसलाई 2टा इक्वल भागमा डिभाइड गरौँ होइन। जुनै भागको लिए पनि भयो, तपाईँको लेफ्ट साइड, तपाईँको राइट साइड, तपाईँको अप्पर साइड अथवा तपाईँको लोवर साइडको लिँदा पनि इक्वल सेयर्स पाउनुहुन्छ। र यहाँनिर इक्वल सेयर्स भनिन्छ यसलाई। इन इच सेयर देयर आर 3 बल्स होइन, प्रत्येक सेयरमा यहाँनिर 3वटा बल्स छ। यहाँनिर अब यो अपरेसनलाई के भन्न सकिन्छ भने यहाँनिर 1/2 भने जस्तो हो होइन। यो 1/2 भनेको के हो त 6 डिभाइडेड बाई 2 भन्न खोज्यो। 6 डिभाइडेड बाई 2ले के भनिरहेछ, सपोज मसँग 6वटा ढुङ्गा छ होइन, यहाँनिर 6वटा ढुङ्गा छ। अब यसलाई चाहिँ 2टा इक्वल भागमा डिभाइड गरौँ होइन। केले डिभाइड गर्यो, यो लाइनले डिभाइड गर्यो 2टा इक्वल भागमा, र त्यसको एक भाग कति हुन्छ त भन्दा यो 3 हुन्छ। त्यही भएर यो चाहिँ 3 हुन्छ एन्सर। ठिक छ, यसरी काम गर्न सकिन्छ। 1/2 भनेको 6 डिभाइडेड बाई 2 भयो। 6 डिभाइडेड बाई 2 यसले के काम गरिरहेछ, 2टा इक्वल भागमा डिभाइड गर भनिरहेछ। 2टा इक्वल भागमा डिभाइड गरेर यहाँनिर अब एउटा भाग चाहिँ कति हुन्छ त त्यसको भ्यालु भनेर सोधिरहेछ होइन। एउटा भाग कति हुने रहेछ, 3 हुने रहेछ है। यसरी हामीले 3 एन्सर निकाल्न सक्छौँ। सपोज अब यसलाई नै लिएर अर्को एउटा पनि अपरेसन हेरौँ है त। यहाँनिर यतापट्टि लिए मैले, ल यतापट्टि यो अपरेसन त बुझिराख्नु भएको छ होला, कहीँनिर बुझ्नु भएको छैन भने सोध्नु होला है। यहाँनिर अब यसलाई ल यसरी लिए मैले। अब सपोज क्वेसन मलाई के सोधिरहेछ भने, ल ठिक छ मैले आधामा त डिभाइड गरेँ, अब मैले 3वटा इक्वल पार्टमा डिभाइड गर्नु पर्यो भने के गर्न सकिन्छ त है। क्वेसन त्यो छ, 3वटा इक्वल पार्टमा मैले डिभाइड गर्नु पर्यो भने के गर्न सकिन्छ। यसरी गर्ने, यहाँनिर एउटा लाइन भयो, यो यहाँनिर अर्को लाइन भयो, यहाँनिर 3वटा, यहाँनिर 3वटा, यहाँनिर 3वटा, जम्मा जम्मी बल 9वटा थियो। अब 3वटा इक्वल भागमा डिभाइड भयो कि भएन हेर्नुहोस् त। तपाईँले जुनै पनि बाटोको ढुङ्गा उठाउनु भयो, 3वटा 3-3वटाको जुन सेयरमा डिभाइड भएको छ, त्यो जुनै पनि उठाउनु भयो भने तपाईँले इक्वल नम्बरको ढुङ्गा पाउनुहुन्छ नि होइन। 3वटा भागमा मैले डिभाइड गरिदिएँ यसलाई, र यसरी 3वटा भागमा डिभाइड गर्दाखेरि जुनै पनि ठाउँको तपाईँले उठाए पनि इक्वल पाउन सक्नुहुन्छ। हो, यसलाई नै के भनिन्छ त 1/3 अथवा 1/3 भनेर भनिन्छ। 1/3 अथवा 1/3 गर्नु भनेको चाहिँ तपाईँले यसरी डिभाइड गर्नु पर्यो कि 3वटा भागमा डिभाइड होस् र प्रत्येक भागमा इक्वल नम्बर होस् भन्ने कुरा भयो। अब के यही मात्र टेक्निक छ त भन्दाखेरि तपाईँले यसलाई ठ्याक्क मैले यही लिए, यसलाई तपाईँले ठ्याक्क यसरी हेर्नुहोस् है, ढुङ्गालाई अलिक सानो बनाइदिए। यसरी तपाईँले तेर्सो लाइन मात्र होइन, ठाडो लाइन युज गर्नुभयो भने डिभाइड गर्न सक्नुहुन्छ। यहाँनिर पनि 3वटा छ होइन, हेर्नुहोस् त यहाँनिर पनि 3वटा छ, यहाँनिर पनि 3वटा छ, यहाँनिर पनि 3वटा छ होइन। कुनै एउटा ठाडो लाइन अथवा तेर्सो लाइनले गर्न सकिने रहेछ। म्हणजे यसरी मैले 2वटा लाइन बनाएँ भने चाहिँ 9वटा बल जुन छ अथवा 9वटा स्टोन्स जुन छ त्यसलाई 3 इक्वल सेयर्समा चाहिँ मैले डिभाइड गर्न सक्ने रहेछु। 3 इक्वल सेयर्समा डिभाइड गर्नु भनेको मैले यसलाई 1/3 भन्न खोजेँ। 1/3 1/2 हामीले अघि गऱ्यौँ। 1/3 के भन्न खोजिरहेछ त भन्दा, मसँग 9वटा सामान छ, त्यो 9वटा सामानलाई 3टा इक्वल सेयरमा डिभाइड गर। मैले 3जना दाजुभाइलाई दिनुपर्ने छ, 3जना दाजुभाइलाई दिँदाखेरि 9वटा सामान चाहिँ प्रत्येकले कतिवटा सामान पाउनुपर्छ त भनेर उसले सोधे जस्तो हो। 9वटा सामानमा प्रत्येकले कतिवटा सामान पाउनुपर्ने हो, त्यो कन्सेप्ट आउँछ। यो भनेको 9 डिभाइडेड बाई 3 हुन गयो। अब यहाँनिर हामीले 9लाई 3ले डिभाइड गऱ्यौँ र 3ले डिभाइड गरेर 3वटा इक्वल भागको एउटा भाग भनेको कति हुन्छ, 3 हुन्छ। यो लाइनले डिभाइड गर्दा एउटा भाग भनेको कति हुन्छ, 3 हुन्छ नि, एउटा भाग 3 हुन्छ। यही भन्न खोजे हो। ठिक छ, कुरा बुझ्नुभयो। यसपछि अर्को कुरा आउँछ यहाँनिर हाम्रो, सपोज यसलाई लिए मैले है। यहाँनिर अब यतातिर मैले अब
सपोज यसलाई यतापट्टि मेटाइदिउँ है, यसलाई मेटाइदिउँ। त्यसपछि यो पोर्सनलाई ठ्याक्कै ल यतापट्टि कपी गरिदिएँ। अब कसैले भन्नु ल ठिक छ 3वटा पार्टमा पनि डिभाइड भयो, अब मलाई चाहियो 4वटा पार्टमा डिभाइड गर्न चाहियो, 4वटा पार्टमा कसरी गर्न सक्छौ त भनेर कसैले सोध्यो होइन। यहाँनिर 4वटा पार्टमा कसरी डिभाइड गर्न सकिन्छ होला भन्दा हेर्नुहोस् त, यहाँनिर एउटा लाइन बनाऊ, यहाँनिर 2टा लाइन बनाऊ, यहाँनिर 3वटा लाइन बनाऊ। यहाँनिर जम्मा जम्मी कतिवटा ढुङ्गा थियो, 8वटा ढुङ्गा थियो र 4 भागमा यसरी डिभाइड गर्दाखेरि 2 2 2 2 पर्न गयो। यसको मतलब के रहेछ त, यहाँनिर हेर्नुहोस् त 4 भागमा विभाजन गर्दाखेरि सपोज 8वटा ढुङ्गा चाहिँ सबै 4जना मान्छे छन्, 4जनाले 2 इक्वल ढुङ्गा पुऱ्याए भनेर भन्यो भने तपाईँले के गर्नुहुन्छ 2-2वटा दिनुहुन्छ होइन। एकजनालाई 2टा, अर्कोलाई 2टा दिँदा 4वटा ढुङ्गा सक्यो, अर्कोलाई 2टा दिँदा 6वटा सक्यो, अर्कोलाई 2टा दिँदा 8वटा, सबैले इक्वल नम्बर पाए, सबैजना खुसी भयो। अब यसलाई नै अर्को तरिकाले गर्दा यसरी पनि गर्न सकिन्छ। जस्तै यसलाई अर्को तरिकाले गर्दा हाम्रो यहाँनिर यसरी पनि गर्न सकिन्छ होइन। यसलाई नै यहाँनिर हामीले उल्टो बनाएर यसरी डिभाइड गर्न सकिन्छ। ठिक छ, यो पनि 2-2वटामा डिभाइड भइरहेछ भनेपछि यहाँ पनि 2-2वटाकोमा डिभाइड भएर काम भइरहेछ। यहाँ हामीले के गर्यौँ त, यो लाइनहरूले चाहिँ 8वटा बललाई 4वटा इक्वल भागमा डिभाइड गर्यो। यसलाई कसरी लेख्न सकिन्छ 1/4/8। 1/4/8ले के भनिरहेछ, 8वटा सामान छ, 4जनामा इक्वल्ली डिभाइड गर है भनेर भने जस्तो हो। यो भनेको त डिभाइड हो, 8/4 गरे जस्तो हो। 8/4 भनेको के हो त, 8वटा सामान छ, 4जना मान्छेमा इक्वल्ली डिभाइड गर र इक्वल्ली डिभाइड गर्दाखेरि प्रत्येकले कतिवटा सामान पाउँछ भनेर यसले एन्सर दिइरहेछ। प्रत्येकले कतिवटा पाउने रहेछ नि, 2-2वटा सामान चाहिँ पाउने रहेछन्। ठिक छ, यो हाम्रो के हुन गयो त, एन्सर हुन गयो। यहाँनिर अब हामीसँग सपोज यसरी हामीले सेयर्सहरूमा डिभाइड गर्न सक्छौँ। अब हामीलाई यहाँनिर क्वेसन्सहरू छ, सपोज हामीसँग यहाँनिर 1 2 3 4वटा बल्स छ। अब 4वटा बल्स छ भने यसलाई इक्वल हाफमा डिभाइड गर्नको लागि कहाँनिर लाइन तान्ने, यहाँनिर तान्न सकिन्छ है होइन। यहाँनिर तानियो भने के हुन्छ हेर्नुहोस् त, 2-2वटामा डिभाइड हुने रहेछ नि होइन, 2-2वटा इक्वलमा। भनेपछि यो भनेको त 1/2/4। 1/2/4 भनेको कति हुन्छ त होइन, टोटल नम्बर अफ बल्स भनेको कति छ, 4 छ। 1/2/4 हुने भयो, 1/2/4 भनेको कति हुन्छ, यहाँनिर 2 हुन जान्छ। तपाईँले सिधै हेर्ने कतिवटा भाग छ त, यहाँनिर एउटा भागमा कतिवटा बल छ भन्दा 2-2वटा छ। यो लाइन भन्दा कुनै एउटा साइडको गन्ने होइन, यसरी गर्दा पनि भयो, अथवा तपाईँले यसरी माथिबाट पनि डिभाइड गर्दा हुन्छ र यताको साइडको अथवा यताको साइडको गन्ने, जुनै साइडको एउटाको गन्ने है। त्यसै गरी नेक्स्टमा के छ, 1 2 3 4 5 6। अब यसरी 6वटा बनाउनु भयो। यहाँनिर एउटा यसरी तपाईँले लाइन बनाउनु भयो भने यहाँनिर के छ त, 6वटा बल चाहिँ अब यतापट्टि 3वटा यतापट्टि 3वटा छ भनेपछि 2टा इक्वल भागमा डिभाइड भयो नि। यहाँनिर के हुन्छ 1/2/6 हुन्छ है, 1/2/6 हुन्छ। 1/2/6 भनेको 6वटा बललाई 2टा इक्वल भागमा डिभाइड गर भनेपछि कतिवटा हुने रहेछ, यहाँनिर हेर्नुहोस् त 3-3वटा भनेपछि एउटामा 3वटा हुने रहेछ है। त्यसै गरी थर्डमा हेरौँ हामी, थर्डमा के छ त, यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12। अब 12वटा बल छ। यो 12वटा बलमा यसरी मैले यहाँनिर बिचमा लाइन ताने अरे होइन, यहाँनिर बिचमा लाइन तान्यो भने हेर्नुहोस् त जम्मा जम्मी 12वटा बल छ। यतापट्टि कतिवटा छ, 6वटा, यतापट्टि 6वटा बल छ भनेपछि 1/2 यहाँनिर के छ त 6 भयो है, सरी 1/2/12 चाहिँ भयो। 1/2/12 भनेको चाहिँ के हो त, अब 12वटा बललाई 2टा इक्वल भागमा डिभाइड गर्दाखेरि प्रत्येकमा कतिवटा हुन्छ भन्दा यहाँनिर 6वटा भयो होइन। त प्रत्येकले कतिवटा पाउँछ, 6वटा बल्स पाउँछ भन्ने कुरा गरिरह्यो। त्यसै गरी अर्को क्वेसन भनेको कस्तो छ भन्दा, अब 3वटा इक्वल भागमा डिभाइड गर्नु पर्यो भने के गर्न सकिन्छ,
जस्तै यहाँनिर 1 2 3 4 5 6 छ भनेपछि यहाँनिर यहाँ एउटा लाइन तान्यो। टोटल नम्बर अफ बल्स कति छ 6 छ 1/3 अफ यहाँनिर के छ त 6 छ 1/3 अफ 6 भनेको 6 वटा बल 3 वटा इक्वल भागमा डिभाइड गर्दा प्रत्येकमा कतिवटा पर्छ त हेर्नुस् त यहाँनिर 2 वटा पर्ने भयो नि त्यही भएर यहाँनिर 2 एन्सर आउने भयो। त्यसैगरी नेक्स्ट भनेको के छ यहाँनिर सपोज 1 2 3 4 5 6 7 8 9 10 11 12 भनेर छ। अब यसलाई डिभाइड गर्नु पर्यो भने यहाँनिर यो एउटा लाइन भयो यतापट्टि अर्को लाइन हुने भयो हैन। यहाँनिर अब 1/3 अफ के छ जम्मा जम्मी 4 8 12 12वटा बल छ यहाँनिर हैन 12वटा बल छ। यो 12वटा बलमा 1/3 अफ 12 भनेपछि 12वटा बललाई 3 जना मान्छेमा इक्वली डिभाइड गर्नु पर्यो भने प्रत्येकले कतिवटा पाउँछ भन्दा 4 वटा बल्सहरू पाउँछ यहाँनिर 4 वटा बल्सहरू चाहिँ पाउने भयो। यही कुरा चाहिँ यहाँनिर गर्न खोजे है मेन कुरा भनेको यही हो यहाँनिर बुझ्नुपर्ने। जस्तै अब क्लास वर्कमा हाम्रो के छ भन्दाखेरि पहिलो क्वेसन भनेको हाफ नम्बर अफ बोइज हाफ नम्बर अफ 8 बोइज हाफ नम्बर अफ 8 बोइज भन्न खोजेको के हो 1/2 अफ 8 8वटालाई चाहिँ हाफमा डिभाइड गर्ने भनेपछि कतिवटा बोइज हुन्छ त 8वटा बोइजलाई हाफमा डिभाइड गर्ने 1 2 3 4 5 6 7 8 छ हाफमा डिभाइड गर्ने भने यहाँनिर 4वटा यहाँ 4वटा कति आउने भयो 4 बोइज आउने भयो हैन। अब नेक्स्ट क्वेसन भनेको हाम्रो के छ 1/3 नम्बर अफ 9 गर्ल्स भनेर छ। अब 1/3 नम्बर अफ 9 गर्ल्स भनेको कति हुन्छ 1/3 अफ 9 भनेर हुन्छ। अब 1/3 अफ 9 भनेको के हो त सपोज 9 गर्ल्स छन् 9 गर्ल्स छन् यहाँनिर 9 गर्ल्सलाई हामीले अब 3वटा इक्वल भागमा डिभाइड गर्नुपर्छ हैन। यसरी 3वटा इक्वल भागमा डिभाइड गर्दाखेरि के हुन्छ त अब प्रत्येकमा कति आउँछ यहाँनिर 3 गर्ल्स हुने भयो हैन। 3वटा 9वटा गर्ल्सलाई इक्वल 3वटा भागमा डिभाइड गर्ने नि प्रत्येकमा कतिवटा हुने रहेछ 3 गर्ल्सहरू हुने रहेछ है। अब नेक्स्ट क्वेसन हेरौँ यहाँनिर 1/4 नम्बर अफ 12 एप्पल्स 1/4 नम्बर अफ 12 एप्पल्स। अब 1/4 नम्बर अफ 12 एप्पल्स भन्न खोजेको चाहिँ के हो त भन्दा ल हाम्रो 12वटा एप्पल्स यो चाहिँ अलिकति कश्मीरको स्याउ हो यो अलिकति अर्कै खालको छ यहाँनिर 4 8 यहाँनिर अर्को छ ल 12वटा। अब यसको 1/4 गर्नु पर्यो 1/4 भनेको सपोज गर्नुहोस् 12वटा स्याउ छ यहाँनिर 12वटा स्याउ चाहिँ 4 जना मान्छेमा डिभाइड गर्दाखेरि प्रत्येकले कतिवटा स्याउ पाउनु पर्ने कुरा गरिरहेछ। ल यसरी मैले लाइन बनाइदिएँ यहाँनिर हैन। लाइन बनाउँदाखेरि के हुने रहेछ हेर्नुहोस् त यदि मैले 4 जना मान्छेमा 3-3वटा स्याउ बाँड्ने हो 3-3वटा स्याउ बाँड्ने हो भने के हुने रहेछ 4 जना मान्छेलाई मैले इक्वल्ली 3-3वटा स्याउ दिन सक्ने रहेछु भने 1/4 नम्बर अफ एप्पल्स भनेको के गर्नु पर्यो 1/4 अफ 12 1/4 अफ 12 भनेको 12वटा एप्पल्स चाहिँ 4 जना मान्छेमा इक्वल्ली डिभाइड गर्दा कति आउने रहेछ त 3 एप्पल्स भनेर आउने रहेछ है। यसरी आउन सक्ने रहेछ। त्यसै गरी नेक्स्ट भनेको के छ यहाँनिर 1/5 नम्बर अफ RS20 भनेर छ। 1/5 नम्बर अफ RS20 भनेको सपोज तपाईसँग 20 रुपैयाँ छ 20 रुपैयाँलाई 5 जना मान्छेमा इक्वल्ली डिभाइड गर्नु पर्यो भने कति रुपैयाँ पाउँछ होला प्रत्येकले भनेर गर्नुपर्ने हुन्छ है। 20 रुपैयाँ ठ्याक्कै तपाईँले के गर्ने 5 गर्ने 20 गर्ने 5 टाइम्स कति 20 हुन्छ 5 टाइम्स 4 20। तपाईँले यो माथिको तरिकाले बुझ्नु भएन भने सिधै तपाईँले यसरी डिभिजनको प्रिन्सिपल लाउँदा पनि हुन्छ यहाँनिर कति आउँछ 4 आउन जान्छ है। अब नेक्स्ट क्वेसन हेरौँ यहाँनिर
1/6 नम्बर अफ 18 मार्बल्स, 1/6 नम्बर अफ 18 मार्बल्स होइन। 1/6 नम्बर अफ 18 मार्बल्स भनेको सपोज तपाईँसँग 18वटा मार्बल्स छ, यहाँनिर 3 6 भयो, यहाँनिर कतिवटा छ त 18वटा मार्बल्स छ भनेर सपोज गरौँ। यो अर्को पेयर भयो, त्यसपछि यहाँ अर्को पेयर बनाइयो। ल 18वटा मार्बल्स छ। 18वटा मार्बल्सलाई 6जना मान्छेमा इक्वल्ली डिभाइड गर्नु पऱ्यो भने ल यसरी हामीले भर्टिकल लाइन्सहरू ड्र गऱ्यौँ भने यहाँनिर के हुन्छ त, प्रत्येकले अब यहाँनिर 3वटा छ, यहाँनिर 3वटा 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 होइन, यसरी काम गर्न सकिन्छ। अथवा तपाईँहरूले यहाँनिर 1/6 अफ 18 छ। अब 6 टाइम्स 2 भनेको 12, 6 टाइम्स 3 भनेको 18 भनेपछि प्रत्येकले 3-3वटा पाउने रहेछन्। एन्सर एउटै हो, तर यो कन्सेप्टले बुझ्नुभयो भने चाहिँ कहिले पनि जे होस् तपाईँले बिर्सिनु हुँदैन। तपाईँले यति बुझ्ने, फ्र्याक्सन जुन हामीले 1/2 अफ 26 जस्तै हाम्रो क्वेसन के छ भन्दा 1/2 अफ 26 भनेर छ नि। 1/2 अफ 26 भनेको के हो, 26 डिभाइडेड बाई 2, 26लाई 2ले डिभाइड गर्नु हो भनेर बुझ्न नि सकिन्छ। अथवा 26लाई 2टा इक्वल भाग लगायो भने प्रत्येक भागमा के कति भ्यालु आउँछ भनेर भने जस्तो बनियो। यहाँनिर कति आउँछ 13 भनेर आउँछ। 2मा के छ 1/3 अफ 45 भनेर छ, यहाँनिर 45 डिभाइडेड बाई 3 छ। 45 डिभाइडेड बाई 3 भनेको यहाँनिर यसरी काम गर्न सकिन्छ। 45 छ, 3 टाइम्स 1 भनेको 3 भयो, यहाँनिर 5 तल आयो, 3 टाइम्स 5 भनेको 15 हुन जान्छ। कति आयो त 15। 45वटा सामान तपाईँले 3जना मान्छेमा इक्वल्ली डिभाइड गर्दा प्रत्येकले 15वटा पाउँछ। अर्को छ 1/4 अफ 28 भनेर छ है, यहाँनिर 28 डिभाइडेड बाई 4 छ, 4 छ 28 छ भनेपछि 4 टाइम्स 7 भनेको चाहिँ 28 हुन जान्छ। ठिक छ। यहाँनिर अर्को 1/5 अफ 55 भनेर छ। जस्ट तपाईँलाई के आउनु पर्यो त, सिम्पल डिभिजनको कुराहरू आउनु पर्ने हुन्छ। यदि त्यो कुराहरू तपाईँलाई अप्ठ्यारो भइरहेछ भने हामीले डिभिजनको पनि भिडियोजहरू बनाएको छ, त्यो हेर्न सक्नुहुन्छ है। यहाँ के छ 55 डिभाइडेड बाई 5 छ, यहाँ भनेको 5 छ यतापट्टि, यतापट्टि 55 छ। 5 टाइम्स 1 भनेको 5 हुन गयो, यहाँ 0 भयो, यतापट्टि 5 छ, 5 टाइम्स 1 भनेको 5 हुन गयो, यहाँनिर कति आयो 11 आउन गयो। नेक्स्ट छ 1/6 अफ 54 भनेर छ है। 1/6 अफ 54 भनेपछि 54 डिभाइडेड बाई 6 र 6 टाइम्स 9 भनेको 54 हुन्छ। यसको मतलब 54वटा सामान तपाईँले 6जना मान्छेमा इक्वल्ली डिभाइड गर्नु पऱ्यो भने प्रत्येकले 9-9वटा पाउनुपर्छ। 1/7 अफ 70, 1/7 अफ 70 भनेको 70 डिभाइडेड बाई 7 भन्न खोजे हो। पछि तपाईँहरूले कन्सेप्ट के पढ्नुहुन्छ भने 1/7 अफ 70 भनेको 1/7 इन्टु मल्टिप्लाइड बाई 70 लेख्छ, तर खासमा गरेको त डिभिजनै हो। जे होस् फ्र्याक्सनल मल्टिप्लिकेसन भनेको चाहिँ त्यसले डिभिजन गरे हो भन्ने जस्तो कन्सेप्ट पनि बुझ्न सकिन्छ होइन। यहाँनिर के छ 7 छ 70 छ, 7 टाइम्स 1 भनेको 7 भयो, 0। अब एकचोटि 0 झरिसक्यो, यहाँनिर एउटा 0 त लेख्नै पर्ने हुन्छ, कानुनै हो। यहाँनिर के छ अब 10 आयो। अर्को छ 1/8 अफ 56 भनेर छ है। 56 डिभाइडेड बाई 8 भनेपछि 8 टाइम्स 7 भनेको 56 हुन गयो। 1/9 अफ 54 भनेर छ। 1/9 अफ 54 भने चाहिँ 54 डिभाइडेड बाई 9, 9 कति छ 54, 9 5 जा 45, 9 6 54, 9मा 1/10 अफ 40 भनेर छ। 40 डिभाइडेड बाई 10 भनेर छ। अब 10 कति छ 40 भन्दा 10 टाइम्स 4 भनेको 40 हुन जान्छ होइन, यो क्वेसन भयो। त्यसपछि 10मा के छ 1/5 अफ 80 भनेर छ, यहाँनिर 5 छ 80 छ, 5 टाइम्स 1 भनेको 5 छ, यहाँनिर 3 आइपुग्यो। 5 टाइम्स 6 भनेको 30 हुन्छ। 80 डिभाइडेड बाई 5 भनेको 16 हुन जान्छ।
11 भने चाहिँ 1/3 अफ 60 भनेर छ। यहाँनिर अब 60 डिभाइडेड बाई 3 छ। 60 डिभाइडेड बाई 3 यहाँनिर 3 छ। 60 छ, 3 2 जा 6 भयो, 0 भयो, यहाँनिर 0 भयो। 3 टाइम्स 0 भनेको 0 भयो होइन, 20 आउँछ यहाँनिर। नेक्स्ट क्वेसन छ 1/3 अफ 72 भनेर छ। यहाँनिर 72 डिभाइडेड बाई 3 छ। 3 यहाँनिर 72 छ। 3 टाइम्स 2 भनेको 6, यहाँनिर 2 आयो। 3 टाइम्स 4 भनेको 12 आउँछ, यहाँनिर 24 आउनुभयो। अलिकति कन्जेस्टेड जस्तो देखियो होला है, तर जहाँसम्म मलाई लाग्छ तपाईँहरू डिभिजनमा खुङ्खार हुनुहुन्छ, त्यही भएर मैले यसरी कन्जेस्टेड फर्ममा लेखेँ है। ठिक छ ल। अब नेक्स्ट क्वेसन छ हाम्रो 1/8 अफ 88 भनेर छ है। 1/8 अफ 88 भनेको के हो त? 88 डिभाइडेड बाई 8 भनेर छ। 88 छ। 8 टाइम्स 1 भनेको 8, यहाँ 0 आयो, यहाँ 8 छ। 8 टाइम्स 1 भनेको 8 आयो, 0 आयो, कति आयो त? 11 आउन गयो। त्यसै गरी नेक्स्ट क्वेसन भनेको 1/9 अफ 81 भनेर छ। यो भनेको 81 डिभाइडेड बाई 9। अब यो त सबैलाई थाहा छ, 9 टाइम्स 9 भनेको 81 हुन्छ। र हाम्रो अर्को क्वेसन छ 1/10 अफ 100। यो भनेको 100 डिभाइडेड बाई 10 छ। र यो पनि सबैलाई थाहा नै हुन्छ, 10 टाइम्स 10 भनेको 100। यो भनेको के भयो त? 10 जना मान्छेमा 100 वटा सामान डिभाइड गर्नु पर्यो भने प्रत्येकले 10 वटा सामान पाउँछ है। अब केही यहाँनिर हामीसँग के छ त भन्दा वर्ड प्रब्लम्सहरू छ फ्र्याक्सनसँग रिलेटेड। वर्ड प्रब्लम्स भनेर छ। पहिलो क्वेसन हामीसँग के छ भने देयर आर 16 स्वीट्स अन ए प्लेट भनेर छ है। इफ 1/2 अफ them are eaten है, 1/2 of them are eaten, how many sweets are left? How many sweets are left? क्वेसनले हामीले के सोधिरहेछ? जम्मा जम्मी हामीसँग कतिवटा स्विट्स रहेछ? 16 स्विट्सहरू रहेछ है। 16 स्विट्सहरू रहेछ। अब 16 वटा स्विट्समा आधीवटा स्विट्स चाहिँ खाइसकेको रहेछ होइन। मिठाईहरू चाहिँ आधी मिठाई चाहिँ खाइसकेछ भने चाहिँ कति मिठाई बाँकी छ भनेर सोधिरहेछ। यसमा हामीले सिम्पली के गर्नु पर्यो? 1/2 अफ 16। हामीले किन 1/2 अफ 16 स्विट्स गऱ्यौँ होला? जस्तै हामीले 16 वटा स्विट्स यहाँनिर बनाऊँ। 1 2 3 4 5 6 7 8। यहाँनिर अब ठ्याक्कैलाई के गर्ने? यस्तै खालको त लड्डु थियो होला नि है। ल 16 वटा स्विट्स भयो। हाफ अफ देम आर इटन। मैले सुरुमा यसलाई यसरी हाफमा डिभाइड गरेँ है। हाफमा डिभाइड गर्दा यहाँनिर 8 स्विट्स, यहाँनिर 8 स्विट्स। अब हाफ स्विट्स आर इटन भनेको यहाँनिर यतिवटा स्विट्स खाइसक्यो भनेर भनिरहेछ। कतिवटा स्विट्स लेफ्ट भयो त भन्दा यहाँनिर 8 वटा छ होइन। हामीले जस्ट के गर्न सक्छौँ? 1/2 अफ 16 गर्नुको मतलब त्यही हुन जान्छ, आधी गरेको हो नि त, त्यति आधी त बाँकी छ नि त भन्न खोजे है। 1/2 अफ 16 स्विट्स भनेको के हुन्छ? 16 डिभाइडेड बाई 2, यो भनेको कति हुन्छ? 8 स्विट्स आर लेफ्ट भनेर भन्न सकिन्छ। 8 स्विट्स आर लेफ्ट है। दोस्रो क्वेसन छ हामीसँग देयर आर 24 students in a class है। if 1/3 of them are girls, if 1/3 of them are girls, how many girls are there in class? How many girls are there in class भनेर सोधिरहेछ। क्वेसन एकदम सजिलो छ, हेर्नुहोस् त। जम्मा जम्मी एउटा क्लासमा 24 जना स्टुडेन्ट्सहरू विद्यार्थीहरू छन् अरे है। र त्यसमा 1/3 अफ देम चाहिँ के रहेछन् त? गर्ल्सहरू, केटीहरू रहेछन् भने जम्मा जम्मी केटीहरू कतिवटा छन् भनेर सोधिरहेछ। जस्ट के गर्नु पर्यो? 1/3 अफ 24 गर्नु पर्यो। 1/3 अफ 24 भनेको जस्तै हामीले 24लाई 3 भाग लगायौँ होइन। 1/3 हुनु भनेको के हो त? 1/3, 1/3 भाग। 24 कुनै पनि नम्बरलाई 1/3 गर्नु भनेको के हो त? त्यो नम्बरलाई
3 ले डिभाइड गर्ने, त्यसपछि बाँकी जुन 1 पोर्सन रहन्छ त्यो 1 पोर्सन लिने। 24 जना विद्यार्थी छ, 24 जना विद्यार्थीलाई 3 भागमा डिभाइड गर्ने, त्यो 3 भागको 1 भाग चाहिँ तपाईँले उठाउनु हुने के हुन्छ त्यहाँनिर गर्ल्सहरू पर्ने रहेछन्। भनेपछि 1/3 अफ 24 हुने भयो, यो भनेको 24 डिभाइडेड बाई 3, सो यहाँनिर के हुने रहेछ, यो भनेको 8 हुन्छ। 8 गर्ल्स आर देयर इन क्लास है, यति गर्ल्सहरू रहेछन्। त्यसपछि थर्ड नम्बरमा आउँछ अ ट्याङ्क कन्टेन्स 32 लिटर्स अफ वाटर है, 32 लिटर्स अफ वाटर इफ 1/4 पार्ट अफ वाटर of tank is used up, how much water is left in the tank? How much water is left in the tank? ठिक छ, यो क्वेसन छ हेरौँ एउटा। यो क्वेसनले के बताइरहेछ त, एउटा पानी ट्याङ्की छ, त्यो पानी ट्याङ्कीमा 32 लिटर पानी अट्छ हैन, एउटा पानी ट्याङ्कीमा 32 लिटर पानी अट्छ। अब त्यसमा 1/4 पार्ट अफ वाटर अफ ट्याङ्क इज युज्ड अप भन्न खोजेको, 1/4 पार्ट अफ वाटर चाहिँ के भयो त, युज भइसक्यो। भने चाहिँ कति वाटर बाँकी रह्यो भनेर सोधिरहेछ। यो भनेको सपोज 32 लिटरको 1/4 हैन, 32 लिटरको 1/4 गर्नुभयो भने त्यहाँनिर 1/4 भाग चाहिँ सकियो भनेर भन्न खोज्या हो हैन। 32 लाई 4 भागमा डिभाइड गर्नु र त्यसको 1 भाग पानी चाहिँ सकिसक्यो है भनेर भनिरहेछ। सो हामीले के गर्नु पर्यो, 1/4 अफ 32 लिटर्स भनेको के हुन्छ, 32 डिभाइडेड बाई 4 भनेको 8 लिटर्स हुने भयो यहाँ हैन। यहाँनिर हामीले 8 लिटर्सहरू चाहिँ के युज गरेछौँ, युज अप गरिसकेछौँ। भनेपछि 8 लिटर्स त हामीले चलाइसक्यौँ पानी हैन, 1/4 भनेपछि 8 लिटर्स युज भइसक्यो। भनेपछि लेफ्ट भनेको कति हुन्छ त, 32 लिटर्स माइनस 8 लिटर्स हुन्छ हैन। 8 लिटर पो पानी चलाइयो त, तर 8 लिटर बाँकी छ त भनेको छैन नि। युज्ड अप भनेको चाहिँ सकियो, 8 लिटर पानी सक्यो 32 लिटरमा भनेको। अब 8 लिटर पानी सकेपछि कति पानी रह्यो त भन्दा 32 लिटर माइनस 8 लिटर, यो भनेको कति हुन जान्छ त, यहाँनिर 4 भयो, यहाँनिर 24 लिटर्स चाहिँ पानी बचिरहेको छ। ठिक छ, अब मेन कुराहरू यही हो। तपाईहरूलाई जस के प्रब्लम्सहरू छन् त्यो प्रब्लम्सहरू तपाईहरूले सल्भ गर्न सक्नुहुन्छ है। फ्र्याक्सन सम्बन्धी केही प्रब्लम्सहरू छन्, त्यो सबै प्रब्लम्सहरू तपाईहरूले सल्भ गर्नुभयो भने जस फ्र्याक्सन्सको कुराहरू तपाईँले मजाले गर्न सकिहाल्नुहुन्छ, त्यसमा केही पनि अप्ठ्यारो पर्दैन। जस्तै पहिलो क्वेसन भनेको के छ भन्दा यहाँनिर हाम्रो 2/4 भनेको तपाईँले केमा लेख्नु पर्यो, फ्र्याक्सन्समा लेख्नु पर्यो। पहिलो के छ, राइट दी फ्र्याक्सन्स इन न्युमेरल्स र फ्र्याक्सनमा लेख्ने। दोस्रोमा के छ त, 2/3 भनेर छ, 2/3 भनेर छ। त्यसै गरी थर्डमा के छ, 6/8 भनेर छ है। त्यसपछि अर्को के छ त, 8/9 भनेर छ है। त्यसै गरी अर्को भनेको 2/4 भनेर छ, 2/4 त भइसकेछ, 2/10 भनेर भनौँ न त ल, 2/10 भनेर भयो है। यो काम भयो एउटा। त्यसपछि अरू भनेको यहाँनिर यसलाई चाहिँ राइट इन एसेन्डिङ एन्ड डिसेन्डिङ अर्डर, राइट इन एसेन्डिङ एन्ड डिसेन्डिङ अर्डर। तपाईँले एसेन्डिङ र डिसेन्डिङ अर्डर दुईटैमा लेख्नु पर्ने हुन्छ। क्वेसन्सहरू के छ त, 19/20, 4/20, 16/20 भयो। त्यसै गरी बीमा के छ, 2/9, 3/9 र 4/9 भनेर छ। त्यसै गरी सी नम्बरमा के छ त हाम्रो 4/13,
16/13 29/13 भनेर छ। त्यसै गरी डी नम्बरमा के छ हाम्रो 2/20 3/20 र 1/20 भनेर छ। यो भयो तपाईँले एसेन्डिङ र डिसेन्डिङमा लेख्नुपर्ने हुन्छ यसलाई। त्यसै गरी अर्को क्वेसन्सहरू हामीसँग यहाँनिर के छ त भन्दा सिम्प्लिफाईको क्वेसन्सहरू छ है। सिम्प्लिफाईको क्वेसन्सहरू छ। सिम्प्लिफाईमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा ए नम्बरमा 11/20 माइनस 15/20 प्लस यहाँनिर 4/20। त्यसै गरी नेक्स्टमा 2/9 प्लस 6/9 माइनस 1/9 भनेर छ। सी नम्बरमा के छ 15/16 यहाँनिर 16 लेख्ने प्लस 14/16 लेख्ने माइनस 19/16 भनेर लेखियो। नेक्स्ट क्वेसन भनेको तपाईँले 17/21 माइनस 6/21 प्लस 8/21 यो काम गर्न सक्नुहुन्छ। अरू क्वेसन्सहरू भनेको केही वर्ड प्रब्लम्सहरू छ। वर्ड प्रब्लम्सहरू हेर्नु होला यहाँनिर के छ त भन्दा सुनैना has RS 40 she spends 1/4 part of money है। how many rupees does she spend? how many rupees does she spend? यो पहिलो क्वेसन भयो हैन। त्यसै गरी नेक्स्टमा के छ there are 35 passengers in a bus if 1/5 part of them got off at Lahan. How many passengers got off at Lahan? How many passengers got off at Lahan? यो अर्को क्वेसन भयो। त्यसै गरी अर्को क्वेसन भनेको के छ अनमोल had 48 marbles. He gave 1/2 part of his marbles to Roshika हैन। How many marbles did Roshika get? How many marbles did Roshika get? सो आज हामीले यहाँनिर फ्र्याक्सन्सको क्वेसन्सहरू पनि लेखेका छौँ। यो क्वेसन्सहरू सल्भ गर्नु होला। तपाईँहरूले हामीले कमेन्टमा यसको प्रब्लमहरू बुझाउन सक्नुहुन्छ। अब पिडिएफहरू बुझाउन सक्नुहुन्छ नि त्यो पनि गर्दा हुन्छ है। सो यहाँसम्म तपाईँहरूले केही बुझ्नु भएको छैन भने हामीलाई सोध्न सक्नुहुन्छ। हामीलाई तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट गर्नको लागि तपाईँहरूले 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ।